4, 5, 1. नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी साने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आज दुईवटा विषयमा कुरा गर्न चाहन्छु। एक रामका कुरा, दुई कामका कुरा। सुरुमा कामका कुरा। महाकाली नदीको छेउमा बसेर दार्चुलाको खलङ्गाबाट बोलिरहेको छु। नेतादेखि जनतासम्मले सबैभन्दा बढी उच्चारण गरेको लिपुलेक, कालापानी, लिम्पियाधुरा यसै जिल्लामा पर्ने भूभागहरू हुन्। लिपुलेक हाम्रो हो भनेर काठमाडौँबाट त कति बोलियो, कति कालापानी हाम्रो हो भन्ने एउटा नारा बोकेर हजारौँले आफ्नो राजनीतिक अभिष्ट पुरा गरे। तर वास्तविकता अहिले यतिखेर आफ्नो भूभागमा जान भारतीय सीमा सुरक्षा बलले हामीलाई रोक्छ। केही साता अघि भारतले पत्र नै लेखेर भारतीय क्षेत्र गुन्जी, कालापानी, लुम्पियाधुरामा लुकीछिपी नेपाली गुट र समूह आएर हैरान गरेको भनी जानकारी गरायो। नेपालको भूभागलाई आफ्नो भूभाग भन्ने दुस्साहस गर्ने भारतीय प्रशासनलाई जिल्ला प्रशासन कार्यालय खलङ्गा दार्चुलाले मुतोड जवाफ दिएको थियो। जवाफी पत्रमा लेखिएको थियो, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार महाकाली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी, लिपुलेक लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको कुरा स्पष्ट नै छ। ती नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविक रहेको र त्यसमा कहीँ कतैबाट बाधा अड्चन हुनु हुँदैन भन्ने नेपालको धारणा रहेको कुरा आदेश अनुसार जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीका लाखवटा कुरामा विरोध गरे पनि देशलाई यो हैसियत दिलाएकोमा चाहिँ लाख पटक धन्यवाद दिन चाहन्छु। कतिपयले भने जस्तै उनको यो भारत विरुद्धका कदमहरू सत्ता बचाउने स्टन्ट हुन सक्ला, तर हिजो सत्ता बचाउन भारतको गुलामी गर्ने युगबाट हामी सत्ता बचाउनको नै सही कमसेकम भारतलाई बराबर जवाफ दिन सक्ने हैसियतमा त पुग्यौँ। यही साउन 13 गते पठाइएको जवाफपछि भारत नाजवाफ भएको छ, तर व्यवहारमा चाहिँ नेपालीहरूले धेरै दुःख पाएका छन्। आफ्नै देशमा प्रवेश गर्न भारतीयको अनुमति लिनुपर्ने बाध्यता एउटा छ भने विकल्पको रूपमा छोटो बाटो भएका कारण व्यास गाउँपालिकाका बासिन्दाले समेत भारतीयहरूकै जिहजिर गर्नुपर्ने स्थिति व्यावहारिक रूपमा सिर्जना भएको छ। जति चर्का नारा काठमाडौँमा लाग्छन् त्यति दुःख सीमा क्षेत्रका नेपालीले पाइरहेका छन्। नारा चर्को लगाउँ केही छैन, तर दार्चुला सदरमुकाममा खलङ्गाबाट छारुङ टिक्करसम्म जानलाई भारतको बाटो प्रयोग गर्नु परेपछि हामी स्वतः शरणार्थी जस्तो भएनौँ र कमसेकम 1 मिटरको हिँड्ने बाटो फुट ट्रेल मात्र बनाउन सकेको भए पनि हुन्थ्यो, तर ढिलै भए पनि सही भए जस्तो भन्ने देखेँ। बाटो निर्माण गर्न नेपाली सेनाको टोली पनि हामीले दार्चुला टेकेकै दिन यहीँ देखियो। राष्ट्रियता भूगोल मात्र होइन, त्यस भूगोलका नागरिक पनि हुन्। अब सरकारले कुटी, नाभी, गुन्जीका जनतालाई नागरिकतासँगै सुविधा सहुलियत पनि दिनुपर्छ। नेपाली भएर पनि भारतीयहरूको अतिक्रमण खेप्न बाध्य नेपालीहरूलाई अपनत्व महसुस गराउन एकदमै जरुरी छ। हामीले कागजमा बोलीमा आफ्नो सिमाना प्राप्त गर्यौँ, अब व्यवहारमा चाहिएको छ। हामीले जिन्दाबाद भन्दै माइती घरमा चुच्चे नक्सा उचाल्दा दार्चुलावासीलाई त्यो चुच्चोले नघोचोस्, अर्थात् सीमा विवादलाई राजनीतिक मुद्दा मात्र बनाउने होइन, समाधान पनि गर्ने नियत देखिनु पर्यो। अन्त्यमा अब रामका कुरा। यो मन्दिर बनाउने समय होइन, यो त अस्पताल बनाउने समय हो। यतिखेर हाम्रा भगवान भनेका त्रेतायुगका मर्यादा पुरुषोत्तम राम मात्र होइनन्, हाम्रा भगवान डाक्टर, नर्स लगायतका स्वास्थ्य कर्मीहरू हुन्। हाम्रो मन्दिर अस्पताललाई साधन स्रोत सम्पन्न बनाऊ, हाम्रा भगवान स्वास्थ्य कर्मीलाई उच्च मनोबल प्रदान गरौँ, सुरक्षित राखौँ। अनि अर्को कुरा, नेपालको संसदमा उभिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले बुद्धको जन्मभूमि नेपाल भनिसकेपछि उनका विदेश मन्त्री जयशङ्करले बुद्ध भारतमा जन्मिएका हुन् भनेर के फरक पर्छ? बिरामी उनीहरू छन्, औषधि चाहिँ हामीले किन खानु परेर? हाम्रो ध्यान कोरोना भन्दा 1 इन्च अन्त मोड्न अब चाहिँ मिल्दैन। टाउको दुखेको बेला पेट दुखेको औषधि नखाउँ। सातै प्रदेश पुग्दा बुझेको हामी अति नै काठमाडौँ केन्द्रित भएका रहेछौँ। देश काठमाडौँ मात्र होइन, देश यो दार्चुला पनि हो। काठमाडौँका सङ्क्रमित गनेर मात्र पुग्दैन, वीरगन्ज विराटनगरको स्थिति एकदमै भयावह भइसक्यो। सत्ता मात्र जोगाउने कि जनताको ज्यान पनि जोगाउने? काठमाडौँलाई मात्र ध्यान दिने कि वीरगन्ज पनि बचाउने? राम नेपालमा, सीता नेपालकी, रावण श्रीलङ्काका भएपछि भारत बिचमा बसेर के बाँदरहरू सप्लाई गर्दै थियो कि भन्ने कुराको खोज कोरोनाको महामारी सकिएपछि गरौँ। बुद्ध हाम्रै हुन्, प्रमाणित छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रै हो, बाकाइदा प्रमाणित छ। नरेन्द्र मोदी चाहिँ भारतका हुन्।
जोसै जोसमा भारतलाई काउन्टर दिन त्यो चाहिँ क्लेम नगरिदिनु होला। रामका कुरा पछि गरौँला प्रधानमन्त्रीज्यू, अहिले कामका कुरा गरौँ। मिल्छ भने दुईवटा स्वास्थ्य मन्त्री राखौँ, त्यसो हुँदा एउटाको घरमा पाहुना आउँदा अर्को स्वास्थ्य मन्त्रीले काम गर्न पाउनुहुनेछ। आउनुहोस् दार्चुलाबाट सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, दार्चुलाको खलङ्गाबाट म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु। हाम्रो कार्यक्रम सातै प्रदेशमा पुग्ने सिलसिलामा हाम्रो गन्तव्यको अन्तिम प्रदेश सुदूरपश्चिम प्रदेश र त्यसको पनि दार्चुलामा आइपुगेका छौँ र यहाँ खलङ्गाबाट हामी प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सुरु गर्दा गर्दै पानी परेको छ र पछाडि देखिएका बत्तीहरू देखिएका छन् भने त्यो चाहिँ धारचुला हो। हामी उभिएको ठाउँ यो नेपालको दार्चुला, पछाडि देखिएका ती बत्तीहरू भएका ठाउँहरू यदि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ भने त्यो धारचुला हो। आवत जावत अहिलेलाई कोरोनाका कारणले बन्द गरिएको छ। एउटा झोलुङ्गे पुल छ जहाँबाट मानिसहरूको आवत जावत हुने गर्दछ र आजको कार्यक्रम हामी यहीँबाट प्रस्तुत गर्न गइरहेका छौँ र यहाँका विषयहरू विशेष गरेर लिपुलेक, लिम्पियाधुरा, कालापानीका विषय यसै जिल्लासँग जोडिएका कारणले गर्दाखेरि पनि आम दर्शक महानुभावहरूको निकै चासो रहेको छ यो विषयमा र हामीले पनि त्यसलाई बुझेर आज हामीले त्यस क्षेत्रका केही जनताहरूसँग कुराकानी गरेका छौँ, आम नागरिकहरूसँग कुराकानी गरेका छौँ। त्यहाँका समस्याहरू र विशेष गरेर दार्चुलाका समस्याहरूलाई प्राथमिकताका साथ प्रसारण गर्न लागेका छौँ। आजको कार्यक्रममा विभिन्न गुनासोहरू आएका छन्। लामो यात्रा तय गरेर हामी यहाँसम्म आइपुग्दा यो बाटो, यो यात्रा सहज भने थिएन, तर हामीले यहाँ आएर यहाँका समस्याहरूलाई सम्बोधन गर्न सक्यौँ र सम्बन्धित निकायले त्यसमा ध्यान दियो भने यो यात्रा सफल भएको ठहरिनेछ। त्यो प्रयास आजको कार्यक्रममा गर्नेछौँ र कार्यक्रममा अन्य विविध विषयहरू छन्, घटनाहरूलाई लिएर रिपोर्टहरू समेत तयार पारेका छौँ र आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हुनेछ भन्ने कुरामा विश्वास राख्दै अब आजको कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ ताली र गालीबाट। र यसअघिको कार्यक्रममा हाम्रो प्रश्न थियो कोरोना भाइरस अब बालुवाटार, खुमलटार, टङ्गाल अनि देशभर छिरिसक्यो। सरकारको कानमा चाहिँ यो सूचना छिर्या छ कि छैन र अब चाहिँ छिर्यो होला कि भन्नेले तालीमा र अझै छिरेको छैन, कुर्सीको खेल सकिएको छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये अब चाहिँ छिर्यो होला कि भन्दै 10.75% अर्थात् 1156 जनाले मात्र तालीमा भोट गर्नुभएको छ भने अझै छिरेको छैन, कुर्सीको खेल नै सकिएको छैन भन्दै 89.25% अर्थात् 9595 जनाले गालीमा भोट गर्नुभएको छ। ताली र गालीका लागि अब आजको प्रश्न यस प्रकार रहेको छ के यो समय राम राज्यका भगवान रामको जन्मभूमि खोज्ने समय हो र हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। एकदमै सिम्पल राखेका छौँ आजको प्रश्न हामीले र भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गरी आम सर्वसाधारणहरू सार्वजनिक चासोको विषयमा के भन्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी गराउन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको कार्यक्रमका विषयवस्तुतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। छिमेकी राष्ट्र भारतसँग नेपालका 23 जिल्लाका 26 ठाउँमा सीमा विवाद छ। पछिल्लो समय दार्चुलाको लिपुलेक, कालापानी तथा लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा समावेश गरेपछि फेरि एकपटक विवाद चलिरहेको थियो। 1816 को सुगौली सन्धिलाई आधार मानेर भएको सीमाङ्कनमा काली नदी वारी नेपाल र पारी भारत भनिएको छ, तर भारतले अहिले काली नदी नै परिवर्तन गरेर अर्को खोलालाई काली नदी देखाएर नेपाली भूभाग मिच्ने दुष्प्रयास गरेको छ। यो विषयमा जनस्तरबाट चर्को आलोचना भएपछि नेपाल सरकारले समेत नेपालको नक्सा सच्याएर ऐतिहासिक प्रमाण र दस्तावेजका आधारमा यी भूभागलाई समेटेर नक्सा जारी गर्यो। नक्सा जारी भएपछि औपचारिक रूपमा नोटमा लिएको भन्ने बाहेक भारतले छलफल र वार्ताका लागि चासो नै नदेखाएको नेपाल सरकारको गुनासो छ। हामीले आज दार्चुला र विशेष गरी लिपुलेक क्षेत्रका स्थानीयलाई भेटी अहिले जारी विवादका विषयमा समेत कुराकानी गरेका छौँ। नक्सा जारी गरेसँगै अब छलफल र वार्ताबाट छिट्टै समस्या समाधान गर्न दार्चुलावासीले सरकारलाई दिएको सुझावसहित तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। दार्चुला भारत र चीनसँग सीमा जोडिएको सीमावर्ती जिल्ला पछिल्लो वर्ष लगातार चर्चामा छ। नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई भारतले आफ्नो दाबी गर्दै नयाँ नक्सा जारी गरेसँगै नेपालले पुनः नक्सा जारी गर्दै यी भूमिलाई नेपालको नक्सामा समावेश गरेको थियो।
सरकारले नक्सा जारी गरेर जनभावनालाई सम्बोधन गरे पनि राजनीतिक तहबाट हुनुपर्ने वार्ता तथा छलफल भने भएका छैनन्। नेपाल सरकारका अनुसार भारतीय पक्षले यो विषयमा वार्ता गर्न नै चाहेको छैन। 1816 देखि नै नेपालको सिमानालाई विभिन्न ढङ्गले सार्ने प्रयत्नहरू भइरहेका छन्। यो स्थितिको समाधान कूटनीतिक माध्यमबाट गर्न सकिन्छ भन्ने कुरामा नेपाल सरकार आशावादी छ। नेपाल सरकारको विश्वास त्यही हो। हामीले आफ्ना हरसम्भव प्रयत्नहरूलाई त्यस दिशामा अगाडि बढाएका छौँ। वर्षौंदेखि सीमावर्ती गाउँमा सौहार्द वातावरण बसेका भारतीय र नेपालीमा जब सीमा विवादका कुरा आउँछन् त्यसपछि भने अन्तर्विरोध सुरु हुन्छ। काठमाडौँको माइती घरमा लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने नारा लाग्दै गर्दा दार्चुला सदरमुकामबाट भारतको बाटो हुँदै दार्चुला ब्यास 1 मा जानुपर्ने दिपेश ऐतवाललाई घर जान भारतीयहरूले आफ्नै देशको बाटो जाऊ भन्दै रोकिदिन्छन्। आफ्नो देशको बाटो हुँदै आफ्नो गाउँ जाने बाटो नपाएका उनलाई भारतको दार्चुला हुँदै ब्यास पुग्नुपर्छ। दार्चुला र धारचुला जोड्ने एउटै मात्र झुलुङ्गे पुल सीमा सिल्का कारण बन्द भएपछि लामो समयदेखि ऐतवाल दार्चुला सदरमुकाममै छन्। सीमाको लागि त एकदम टाउको दुखाइ छ हामीलाई। अब यहाँ उता काठमाडौँमा जुलुस उठाउँछ कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रो भनेर, वास्तवमा तिनीहरूलाई थाहा छैन के हो कस्तो हो। एक्चुअली गरेपछि हाम्रो लागि त सबभन्दा राम्रो त्यहाँको बासिन्दाहरूले हामी जस्तो त्यहाँको बासिन्दाहरू छौँ हाम्रो लागि त खासै अब पहिला योभन्दा पहिला हामी छाङ्ग्रो तिङ्गरको त्यहाँ बसेर अहिलेसम्म त्यो सिमाना बचेको छ कि आधी सिमाना त अब गइसक्यो कुन कसको थाहा भएन हामीलाई पनि। यतापट्टि मुभमेन्ट चल्दा उतापट्टि समस्या दिन्छन्। समस्या हुन्छ भनेपछि जस्तो नारा लाग्छ जुलुस हुन्छ हैन, त्यो बेला धेरै समस्या हुन्छ। त्यो बेलामा तपाईँलाई समस्या हुन्छ। आउन जानमै गाह्रो हुन्छ के। तपाईँ अब नेपालको बाटो जाऊ यस्तो कुरा गरिदिन्छन्, नेपालबाट बाटो छैन। ब्यास 1 तिङ्करका स्थानीय नगेन्द्र तिङ्करीलाई लिपुलेक कालापानी र लिम्पियाधुराका विषयमा काठमाडौँबाट तथ्यगत भन्दा सतही रूपमा गरिने टिप्पणीले चित्त दुखाउँछ। त्यहाँको वास्तविक वस्तुस्थितिलाई बुझेर मात्र नेपाल सरकारको तर्फबाट या नेपालको प्रशासनको तर्फबाट जहाँबाट भए पनि सत्य तथ्य र वस्तुस्थितिलाई बुझेर मात्र छापामा या तपाईँ कुनै ठाउँमा बोलिदिनु म हार्दिक अनुरोध गर्दछु। किनभने उहाँहरूको अनभिज्ञता र उहाँको सतै कुराले गर्दाखेरि सिङ्गो राष्ट्र बदनाम हुनुपर्ने। अगाडि त राष्ट्रको उपस्थिति छँदै थिएन। अझै पनि त्यहाँको जनताले यस्तो परिस्थितिमा पनि एकातिर कालापानीको मुद्दा उछलिरहेको, एकातिर कोभिड-19 को स्थितिमा भइरहेको बेलामा पनि अझै पनि आफ्नै भूमिमा हिँड्नको लागि पनि इन्डियाको बाटो हिँड्नुपर्ने, इन्डियाको प्रशासनसँग हार गुहार गर्नुपर्ने, यो भन्दा पनि ठुलो पीडा कसैको पनि हुन सक्दैन। त्यो सरकारमा बस्नेहरूलाई तपाईँले यो मिडिया मार्फत सुनाइदिनु हुनेछ भन्ने मलाई विश्वास छ। उसो त लामो समय दार्चुला स्थित मालपोत कार्यालयका प्रमुख समेत रहेका स्थानीय हरक सिंह कुँवरले यो क्षेत्रका सबै गाउँको नापी नक्सा सहितको मोट तयार गरेका थिए। कुटी, नाबी, बुदी, गर्ब्याङ, छाङ्गुरु, तिङ्कर 6 गाउँको मोठ भन्थ्यो त्यसलाई। 95 को मोठ हो त्यो। सन् 62 को पनि मोठ थियो। त्यसपछि 95 को मोठ थियो। त्यो मोठमा तिनीहरूले तिरोतिर थिए। कुटीको मान्छेहरूले, नाबीको मान्छेहरूले, गर्ब्याङको मान्छेहरूले, बुदीको मान्छेहरूले, 4 गाउँको मान्छेहरूले त्यो तिरोतिर थिए नेपालमा। अझै पनि तिनको जमिन तिनीहरूको हिउँदमा तल झर्ने, बर्खामा माथि जाने। हिउँदमा तल झर्दाखेरि तिनले कहाँ जानुपर्ने थियो, यो धुलीगाडा भन्ने ठाउँमा। उक्त समयमा पनि नेपाली भूमिलाई आफ्नो नाममा दर्ता गर्दिन भारतीयहरूले विभिन्न प्रलोभन देखाउँथे। दर्ता गरिदेऊ हाम्रो नाउँमा भन्थे इन्डियनहरू। पैसा दिन्छौ तिमीलाई, मालामाल गर्छौ, दर्ता गरिदेऊ भनेर भन्थे। नेपाली नागरिकता देखाउनुहोस्, नेपाली नागरिक हौ भनेपछि तपाईँको नाउँमा दर्ता गरिदिन्छ। अझै पनि दर्ता भइया छैन। मालपोतमा गएपछि तिनीहरूको इन्डियन जो छन् त्यहाँ बसिया कुटी, नाबी, बुदी, गर्ब्याङका मान्छेहरूको त्यो नेपालमा पनि यहाँ पनि जमिन छ। काली नदीको मुहान क्षेत्रदेखि कालापानी, लिपुलेक, लिम्पियाधुरा, नाभी, कुटी, गुन्जी लगायतका गाउँ र क्षेत्रको सबै विवरण नक्सा सहितको मोठ उनले काठमाडौँ नापी विभागमा उचाएका थिए। मलाई भने त्यो दस्तावेज लिएर आइज भनेर भन्यो। मालपोत विभाग बरमहलमा छ नि हजुरको समरबहादुर सिंह ठकुरी भन्ने हाम्रो निर्देशक हुनुहुन्थ्यो। उहाँले त्यो दस्तावेज लिएर आइज कोर्जी भनेर भन्यो। त्यो दस्तावेज गए तिमीलाई त्यहाँ लग्न दिँदैनौ, इन्डिया नजिक पर्छ, खतरा विषय आउँछ, तिमी नलग त्यहाँ, यो यहीँ रहन्छ, हामी सङ्ग्रहालयमा राख्छौँ, तिमी जाऊ भनेर भन्यो। त्यो ढड्डामा चाहिँ तपाईँले भनेका सबै चिज यति रोपनी जग्गा, यति मानापाथी मोरी भन्ने हुन्थ्यो त्यतिखेर। त्यो तिरो यति तिर्नुपर्ने, यसले यति तिर्नुपर्ने सबै थियो।
अहिले सीमाको विवाद आउँदा ती प्रमाण हेरिएका छन् कि छैनन् भन्ने उनलाई चासो बढेको छ। विभागको सङ्ग्रहालयमा राखिने भनेका ती प्रमाण हेर्ने हो भने भारतसँग सीमा विवादमा छलफल गर्न अझै सहज हुने उनी बताउँछन्। यसअघि सीमा विवादको असर राजनीतिक तहमा मात्र देखिए पनि पछिल्लो समय सीमा विवादको असर दार्चुलाका नेपालीले पनि भोग्न थालेका छन्। यो पत्र हेर्नुहोस्। भारतले जुलाई 14 मा नेपाली भूभाग गुन्जी कालापानी लिम्पियाधुरालाई भारतीय क्षेत्र दाबी गर्दै नेपालबाट विभिन्न गुट र समूह लुकेछिपी छिर्ने गरेकाले ध्यानाकर्षण भएको भन्दै दार्चुला स्थित जिल्ला प्रशासन कार्यालयमा धम्कीपूर्ण पत्र पठायो। भारतले विभिन्न गुट र समूह भन्दै दार्चुला सदरमुकामबाट आफ्नो गाउँ जाँदा भारतको बाटो प्रवेश गर्नुपर्ने बाध्यतामा रहेका नेपालीहरूलाई इङ्कित गरेको हो। भारतको धम्कीपूर्ण पत्रलाई नेपाल सरकारले सन् 1816 को सुगौली सन्धि सम्झाएर नेपाली भूभागमा नेपालीलाई जान आउन रोक्ने अधिकार भारतको नभएको भन्दै साउन 13 गते चेतावनी सहितको जवाफ पठाएको छ। यो पत्र हेर्नुहोस्। पत्रमा लेखिएको छ, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सन् 1816 मा सम्पन्न सुगौली सन्धिको धारा 5 मा त्यस समयमा प्रकाशित नक्साहरू र ऐतिहासिक तथ्य एवं प्रमाणहरू अनुसार काली नदी र सो पूर्वका लिम्पियाधुरा, कुटी, नाभी, गुन्जी, कालापानी र लिपुलेक लगायतका क्षेत्रहरू नेपालको भूभाग रहेको स्पष्ट पार्दै नेपाली भूभागहरूमा नेपालीहरूको आवत जावत स्वाभाविकै रहेको र त्यसमा कहीँ कतैबाट बाधा अडचन हुन नहुने स्पष्ट पारेको छ। यो पत्रमा हस्ताक्षर गर्ने दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी टेकसिंह कुँवरका अनुसार यो पत्रपछि भारतले कुनै प्रतिक्रिया जनाएको छैन। त्यो इस्यु हुनु हाम्रो कालापानी त्यो रोडको त्यही बेला हाम्रो बिओपी त 1 वर्ष पहिल्यैदेखि हो स्थापना हुने भनेको। बिओपी स्वीकृत हुनु, हाम्रा बिओपी त्यहाँ पुग्नु, अनि तिनको रोड सेनालाई दिनु, तिनको त्यहाँ चहल पहल पुग्नु, अनि त्यही बिचमा हाम्रो यता 200 क्विन्टल चाहिँ चामल हेलिकप्टरले लिफ्ट गरिरहेको थियो। त्यहाँ शून्य हुने ठाउँमा धेरै हलचल भयो, सामान पनि पुग्यो, हाम्रा मन्त्रीहरू पनि दौडे। अब शून्य समयमा यो धेरै दौड्यो भनेर अब एक त इन्डिया जर्नलले चाइनाको भन्ने समेत भएको हुनाले नेपालमा शून्य भएको ठाउँमा त्यत्रो हलचल भयो भनेर अब त्यहाँका जनता पब्लिकले भन्यो होला। एसडिएमलाई नि प्रेसर भएको हिसाबले लेखा चिठी जस्तो छ। ठिक्क त्यही बेला हाम्रा सिडिओ साहब र डी साहब त्यहीँ पनि गएका हुन् फेरि यसै पिरियडमा। झन् उनले त हाम्रो एरियामा हाम्रै बिओपीलाई गस्ती गर्न नदिए, भोग चलन उनीहरूको त्यो एरियामा अझै पनि धेरै भित्रसम्म उनीहरूकै छ, किन त्यो त नेपाली हिँड्ने पहिलेका त्यो भएको हुनाले यो चिठी आएको हो। यो चिठी पनि गएपछि फेरि सेन्टरबाट पनि के भयो, मिडियामा पनि धेरै कुरा आयो। सिडिओ साहबले फेरि गिरेसित कन्सल्ट गरेर यो तरिका जवाब दिनुहोस् भनेर फाइनल ड्राफ्ट चाहिँ गृहबाट आएको हो। साइन गर्ने काम चाहिँ मेरो हालले भएको त्यो मौका पाइयो। हजुर, अब यसपछि भारतीय पक्षले कस्तो प्रतिक्रिया दिएको छ? कागजमा र व्यवहारमा भएका प्रतिक्रियाहरू अथवा भनौँ अफिसियल प्रतिक्रियाहरू कस्ता छन् र व्यावहारिक किसिमका उसका गतिविधि र प्रक्रियाहरू कस्तो पाउनु भएको छ? अफिसियल त खासै त्यसो के भएको छैन। त्यसपछि नि हामी यस्ता पत्रचार मान्छे ल्याउने जानेमा गरिरहेकै छौँ। हिजो पनि हामीले मान्छे ल्यायौँ, हामी पनि लेख्छौँ, पनि लेख्छन्। त्यसो यो पत्रिका बारेमा त केही भएको छैन। यो एउटा जटिल भूगोलको हिसाबले यस्तो जटिल ठाउँमा अवस्थित हुनुले हामीले के कुराहरू भोगिरहेका छौँ प्रशासनिक रूपमा र यहाँका आम मानिसले कस्ता कस्ता समस्या भोगिरहेका छन्? त्यहाँ भनेको त अब हाम्रो बाटो त्यही हो, हाम्रो सबै त्यसै इन्डियन बजारमै निर्भर छौँ। अहिले पनि अब हुन त अहिले हाम्रो तराईबाट दसैँ तिहारसम्म खाद्यान्न पुग्छ। आज नि 2 रुपियाँ महँगो लगा होला, त्यति हो। जम्मै हाम्रो पढाइ त्यतै, बाटो त्यतै, हस्पिटल त्यतै भएको हुनाले हाम्रो परनिर्भरता थियो। त्यसको फाइदा तिनीहरूले अब त्यो दादागिरी अब उ गर्ने त्यो स्वाभाविकै हो। अहिले त अब बाटो लकडाउन भएको हुनाले बाटो उ छ, हामीले खुसाबद यहीँ गर्नुपर्छ नाकामा। उनीहरूले आफ्नो तरिकाले आफ्नो टाइमले जवाब दिन्छन्, आफ्नो तहको व्यवहार गर्छन्। दार्चुलाको सीमाका विषयमा नेपाल सरकारले नक्सा जारी गरेर जनभावनाको कदर गरे पनि दीर्घकालीन समाधानतर्फ भने चासो देखाएको छैन। राजनीतिक मुद्दा मात्रै बन्दाएको लिपुलेक, कालापानी र लिम्पियाधुरा सीमा विवादलाई छिट्टै समाधान गरी सीमामा निर्धक्क बस्न सक्ने वातावरण बनाउन स्थानीयको माग छ। सीमामा खास हाम्रो माग त यो हो कि अब चाँडो यो यसलाई राजनीतिक एन्डर नबनाऊ के। कालापानी खालि चुनावको टाइममा कालापानी हाम्रो लिपुलेक हाम्रो हामीलाई धेरै दुःख पाउँछन्, धेरै दुःख हुन्छ हामीहरूलाई। त्यसको लागि अब चाँडो टुङ्गाइदिनु पऱ्यो। हाम्रो सिमाना कुन हो, चाहे इन्डियाले दियोस् नदियोस्, त्यो चाँडो टुङ्गाइदिनुहोस् क्या। यो मुद्दाले गर्दाखेरि हुन त कस्तो भनेपछि देशले हामी पनि राष्ट्रियताप्रति वफादार छौँ, हो कि होइन? विगत 100 वर्ष अगाडिदेखि सीमामा एउटा छैन सीमा सुरक्षा गर्ने एउटा प्रहरीको रूपमा काम गरिरहेको अवस्था हो। तर राष्ट्रियताको कुराहरू अहिले जुन उठाएर चलिरहेका छन् नेपाल र भारतको बिचमा, हामी अब कस्तो परिस्थितिमा छौँ भनेपछि दुईटा राष्ट्रियताको कुरा हुने बित्तिकै
त्यो भौगोलिक क्षेत्र जहाँ सयौँ वर्ष हजारौँ वर्षदेखि एउटा सामाजिक हाम्रो जुन पारिवारिक परस्पर सद्भाव थियो, सामाजिक एउटा चाहिँ सद्भाव हुन्छ नि त, त्यो सद्भावमा साह्रै खलबल हुने परिस्थिति चाहिँ आइसक्यो। किनभने चाहिँ अब राष्ट्रियताको कुरा गर्ने बित्तिकै नेपाली कुरा गर्नुपर्ने, इन्डियन कुरा गर्नुपर्ने। अब यो समस्याको समाधान हाम्रो हातमा पनि छैन। यो समस्याको समाधान गर्ने भनेको राष्ट्रिय स्तरकै हो, हाम्रो समस्या होइन। तर त्यो उहाँको जुन अहिलेको परिस्थितिले गर्दाखेरि जुन हाम्रो किसिमको जुन सद्भावमा खलबलिने अवस्था आएको छ, यसले साह्रै गाह्रो परिस्थिति चाहिँ ल्याएको छ। एउटा राष्ट्रिय गाना थियो गाउँछ गीत भन्ने, पूर्वमा टिस्टा पुगेथ्यौँ, पश्चिममा किल्ला काँकाडा, कुन साथीको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने त्यस्तो किसिमको भावना हामी सब दाजुभाइहरूलाई भइदिएपछि त्यो आफ्नो भूमि फिर्ता आउन पनि सक्छ। दर्शक महानुभावहरू, वर्षौँदेखि चढाएको यो घाउ, यसलाई शान्त पार्न अथवा यसलाई समाधान गर्न अत्यन्त जरुरी छ। यो चुनावी मुद्दा मात्र नबनोस् भनेर स्थानीयले विशेष रूपमा सतर्क गराएका छन्। किनभने हामीले कहीँ बसेर, केन्द्रमा बसेर नारा जुलुस गर्नु र वास्तविक रूपमा त्यहाँको वस्तुस्थितिलाई भोगेर त्यहीँ बस्नुमा आकाश जमिनको फरक छ। र अघिका हामीले भने जस्तै भूगोल भनेको, राष्ट्रियता भनेको भूगोल मात्र होइन, जनता पनि हुन् भन्ने चेत भयो भने यी समस्याहरू सदाका लागि समाधान गर्न सकिन्छ। त्यसको पहल दुवै पक्षले गर्न जरुरी छ। र अब यहाँ समक्ष अर्को रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभाव, सीमाका विषयमा हामीले विभिन्न अधिकारीहरूसँग कुराकानी गर्नका लागि अनुरोध गऱ्यौँ, तर सम्बन्धित धेरै निकायहरूले यसबारेमा कुराकानी गर्न चाहनु भएन। त्यसबारे पछि आउने कार्यक्रमहरूमा चर्चा पक्कै पनि गरौँला। तर अहिलेलाई भने म अर्को रिपोर्टतर्फ लिएर जान चाहन्छु। हामीले गुनासो सुन्दै गर्दै दार्चुलासम्म हामी आएका छौँ। यहाँसम्म गुनासो सुन्दै र सीमावर्ती दार्चुलामा आइपुग्दा हामीले दार्चुला सदरमुकाम खलाङ्गाका स्थानीयले भारतीय पक्षले गर्ने हेपा व्यवहारको गुनासो समेत गरेका छन्। साथै दार्चुलाका विकट गाउँहरूमा समेत खाद्यान्न अभाव, भ्रष्टाचार लगायतका विषयमा गुनासोहरू गर्न स्थानीयहरू 6 घण्टा पैदल हिँडेर हामीलाई भेट्न खलङ्गा आएका समेत छन्। यति मात्र होइन, दार्चुला र बैतडीका स्थानीय निकायमा भएको अनियमितता, केन्द्र विवादले र 5 महिनादेखि कार्यालय बन्द भएको गुनासो समेत हामीलाई आएका छन्। प्रदेश सरकार र सङ्घीय सरकारले पूर्वाधार विकासमा आफ्नो स्थानीय निकायलाई बेवास्ता गरेको गुनासो गर्ने जनप्रतिनिधि तथा उदाहरणीय काम गरेका जनप्रतिनिधिको विषयलाई समेत समेटेर तयार पारिएको दार्चुलाको यो विशेष रिपोर्ट हेर्नुहोस्। हामी गुनासो सुन्दै सुदूरपश्चिमको दार्चुला आइपुगेका छौँ। देशको पश्चिम सीमाको अधिकांश भूभाग दार्चुलाले समेटेको छ। नेपालको दार्चुला र भारतको दार्चुलालाई बीचमा बग्ने महाकाली नदीले छुट्याएको छ। दर्शक महानुभावहरू, यो हो दार्चुला र पारिपट्टि देखिएको चाहिँ नि भारतको धारचुला। दार्चुला र धारचुलालाई जोड्ने सिमानाको एउटै मात्र मार्ग यो पुल हो, जसको आवागमन अहिले कोरोनाको महामारी फैलिएसँगै रोकिएको छ अथवा कडाई गरिएको छ। सुदूरपश्चिमको दार्चुला पुग्दै गर्दा हामीले दार्चुला सहित बैतडीका समेत केही गुनासोहरू सुनेका छौँ। स्थानीयले पूर्वाधार निर्माणमा भएको ढिलासुस्ती मात्र होइन, स्थानीय निकायमा भएको भ्रष्टाचारका विषयमा समेत गुनासो गरेका छन्। साथै जनप्रतिनिधिहरूले समेत प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेको विषयमा समेत गुनासो गरेका छन्। हामीसँग आफ्नो गुनासो राख्नेका लागि दार्चुलाको ब्यास गाउँपालिका 5 का दिपेश सिंह धामी, नरसिंह धामी र वीरेन्द्र सिंह धामी 6 घण्टा पैदल हिँडेर दार्चुला खलङ्गा आएका थिए। उनीहरूले खाद्यान्नको ढुवानीमा समस्या भएकाले 1 बोरा चामलको 2500 रुपियाँ तिरेर पर्ने बाध्यता रहेको गुनासो गरे। नेपाललाई चीनसँग जोड्ने छोटो मार्ग तिङ्कर सडक नबन्दा सदरमुकाममा आवत जावत गर्न तथा खाद्यान्न ढुवानीमा समस्या भएको उनीहरूको गुनासो छ। सामुदायिक वनभित्र त्यो सडक निर्माणको पैसा आइसकेपछि, त्यत्रो तपाईँको बजेटको पैसा आइसकेपछि 5 लाख बराबरको काम भएको छ सर। त्यहाँ 5 लाख बराबरको जति काम भएको छ, अरू वन पुरै फटानी भइसकेको छ। त्यहाँ आवत जावतै गर्न गाह्रो छ। चरण क्षेत्र त्योभन्दा पहिला त्यहाँका बासिन्दाहरूले चरण क्षेत्र गाईबस्तु त्यहाँ चराउने गर्थे, अनि त्यहाँ आजभोलि चरण क्षेत्रै बन्द भइसक्यो, हिटुलै गर्न गाह्रो भइरहेको। त्यस्तै 100 वडामा बन्न लागेको कृषि सडकको नाममा चरम भ्रष्टाचार बढेको उनीहरूको गुनासो छ। झन्डै आधा करोड रुपियाँ बजेटमा निर्माण हुन लागेको त सडकमा थोरै मात्र रकम खर्च गरेर बाँकी रकम हिनामिना भएको, बाटोकै लागि भन्दै जङ्गल प्लानी गरी काठको कालो बजारी बढेको समेत उनीहरूको गुनासो छ। यहाँबाट तपाईँको दार्चुला आउँदा त कमसेकम एउटा भनौँ न खाद्यान्न त ल ठिकै छ, कुनै अब भनौँ न त्यही घरमै उत्पादन भएका तपाईँको
खाद्यान्तहरू अब जे भयो नि भएको चिज मान्छेले खाला, तर हिँड्नै गाह्रो। मान्छे तपाईँको त्यहाँको बिरामी भएको मान्छे तपाईँको इमर्जेन्सी 1 घन्टामा हस्पिटलै यहीँ दार्चुला गलफै जिल्ला अस्पतालै पुगाउनु पऱ्यो भने त्यहाँको समस्या भनेको बाटोमै मर्छ सर बिरामी। उनीहरूका अनुसार ब्यास वडा नम्बर 5 मा खानेपानीको पनि उस्तै समस्या छ। तर सोही वडाका वडाध्यक्षले आफ्नो वडाको नागरिकलाई खानेपानी दिनुको साटो भारततर्फ बिओपी खडा गरेर बसेका एसएसबीको क्याम्पमा नेपालको पानी दिएका छन्। तपाईहरु के गर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ केही गर्न सक्दैन, मैले के गाउँलाई त बेचेको छैन नि, त्यो खोलाको पानी हो भन्ने कुरा गर्नुहुन्छ उहाँ। तर हाम्रो समस्या के हो भन्दाखेरि हामीलाई चाहिँ पाइप चाहिँ नदिने, उसलाई चाहिँ पाइप सहित दिएको नेपाली पाइप हो। फेरि त्यो पाइप चाहिँ तपाईँलाई म फोटोमा देखाउँछु, पाइप चाहिँ हाम्रो नेपालको छ। 2070 सालमा महाकाली नदीमा गएको बाढीले विस्थापित भएका खलङ्गाका बाढी पीडितले सरकारले आफूहरूको व्यवस्था गरेको आरोप लगाएका छन्। तत्कालीन समयमा बाढीका कारण यहाँका 110 घरधुरी विस्थापित भएका थिए। पहिले उनीहरूको घर भएको ठाउँमा कटान रोक्नका लागि तटबन्ध निर्माण गरिएको छ। अहिले सरकारले तटबन्ध निर्माण गरेको ठाउँमा पहिले उनीहरूको घर भएको र पुनर्स्थापनाका लागि सरकारले कुनै चासो नदेखाएकाले सरकारले मुआवजा दिनुपर्ने उनीहरूको माग छ। त्यो जग्गामा तटबन्ध बनिसकेपछि राज्यले कमसेकम एउटा महाकाली नदी नियन्त्रण प्रोजेक्ट बनाइसकेपछि त्यो जग्गा, त्यो तटबन्धमा प्रयोग भएको जुन हामीहरूको जग्गा छ, त्यो जग्गाको राज्यले हामीले चाहिँ मुआवजा दिनुपर्छ भन्ने अब हाम्रो चाहिँ फाइनल एक किसिमको माग भन्ने पनि हुन्छ। यसलाई चाहिँ राज्यले चाहिँ सुन्नै पर्छ, अन्याय गर्नु हुँदैन। राज्यले न्याय गर्न नसके पनि अब अन्याय गर्नु हुँदैन। दार्चुलाको गोकुलेश्वरमा रहेको 15 शय्याको अस्पतालमा 7 वर्षसम्म पनि विशेषज्ञ चिकित्सक पुगेका छैनन्। साथै 2 जना एमबीबीएस चिकित्सकहरूले गोकुलेश्वर अस्पतालको नामबाट तलब बुझे पनि गोकुलेश्वर अस्पतालमा पाइला समेत टेकेका छैनन्, जसको मारमा स्थानीयको स्वास्थ्य परिरहेको छ। अहिलेसम्म 7 वर्ष बित्दा समेत हामीसँग गोकुलेश्वर अस्पतालमा एकचोटि पनि एमडी जीपीले पाइला टेकेको अवस्था हामीसँग छैन। र दोस्रो कुरा के भने 2 जना एमबीबीएसहरू नेपाल सरकारले पठाएको दरबन्दी भएको ठाउँमा दरबन्दी चाहिँ गोकुलेश्वरको खाने, गोकुलेश्वर अस्पतालको दरबन्दीमा तलब खाने, तर गोकुलेश्वर अस्पतालमा नभइकन उनीहरू चाहिँ काठमाडौँमा बस्ने। यस्तै शैलेशशिखर नगरपालिकाले डम्पिङ साइटका लागि बजेट विनियोजन गरे पनि काम नहुँदा व्यक्तिको निजी जग्गामा लगेर कोर फाल्ने गरिएको छ। बैतडी डिलासानी गाउँपालिका केन्द्र विवादका कारण 3वटा वडा कार्यालयमा 5 महिनादेखि तालाबन्दी भइरहेको छ। सरकारले वडा नम्बर 7 मा कार्यालय राख्ने निर्णय गरे पनि स्थानीय जनप्रतिनिधिलाई वनभोजको बहानामा अपहरण गरेर बहुमत देखाएर अन्यत्र सारिएकोमा स्थानीयको गुनासो छ। स्थानीय निर्वाचन भइसकेपछि गाउँपालिकाको पहिलो बैठकले डिलासानी 7 मा गाउँपालिका केन्द्र राख्ने भनेर औपचारिक निर्णय नै गरेको थियो र त्यो निर्णयको कुनै पनि डिलासानीवासी एक व्यक्तिले पनि विरोध जनाएको थिएन त्यसमा। तर पछि उनीहरूले के गर्यो भने अलि विभिन्न गरेर 1 वर्षको बजेट पनि त्यहीबाट विनियोजित गर्यो र 1 वर्षपछि उनीहरूले के गर्यो भने सम्पर्क कार्यको लाममा यहाँ बिजुली पनि छैन अनि सडक पनि छैन। त्यो बहानामा उनीहरूले सम्पर्क कार्य यहाँ पङ्सेरामा चाहिँ सम्पर्क कार्य भनेर ल्याए। साथै डिलासानी गाउँपालिकाले सडक पूर्वाधार निर्माणमा समेत राजनीति गरेर स्थानीयको सुविधामा लापरवाही गरेको गुनासो स्थानीयको छ, जसका कारण बिरामी पर्दा समेत बिरामीलाई 5-6 घण्टा बोकेर अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको छ। 8वटा ट्रेकमध्ये एउटा ट्रेक त कस्तो छ भने यतापट्टिबाट यो रोड नै डिलासानी पुग्छ, उहाँहरूले यताबाट पनि 1300 काटे एक भयो। फेरि यताबाट उताबाट गरेर 8वटा ट्रेकहरू खोलेको छ। 8वटा ट्रेकहरूको यदि लगानी नै हेर्ने हो भने पनि त्यो त अन्धाधुन्ध भएको छ। यति मात्र होइन, दार्चुलाको गोकुलेश्वरमा रहेको विमानस्थल लामो समयदेखि बन्द अवस्थामा छ। धेरै वर्ष भयो एयरपोर्ट बाँझो नै छ, सञ्चालनमा आएको छैन। एयरपोर्ट नचलेको कारणले गर्दा यहाँको धेरै मान्छेहरू व्यापारिक दृष्टिकोणदेखि लिएर हरेक उसमा चाहिँ समस्या नै छ। यस्तै यता दार्चुला सदरमुकाममा व्यापार व्यवसाय गर्नेहरूको पनि आफ्नै पीडा छन्। नेपाल भारत जोड्ने पुल बन्द भएपछि अहिले यहाँको व्यापार कम भएको स्थानीय व्यापारीको गुनासो छ। भारतीयहरूको हेपा प्रवृत्ति दार्चुलाका स्थानीयहरूले लामो समयदेखि भोग्दै आएको समस्या हो। भारतीय सञ्चार माध्यमले समेत दार्चुलाका विषयमा भ्रम छरेर स्थानीयलाई हेपेको गुनासो उनीहरूको छ। इन्डिया मिडियाले त अनेक तरिकाको कुरा लेखिरहेछ। अब नेपालीहरू चाहिँ यस्तो भुकमारी भयो, मर्यो, इन्डिया पुल नखुल्नाले लगायतका असभ्य शब्दहरू पनि प्रयोग गर्छन् तिनीहरूले, हेपेर कुरा गर्छन् अब त्यही इन्डियाको मिडियाहरूले। साथै द्वन्द्व पीडितको परिचय पत्र भए पनि सेवा सुविधा नपाएको समेत गुनासो आएको छ। पहिले 100 रुपियाँ दिन्थ्यो भत्ता महिना, त्यो पनि पाएन मैले, कटियो भन्यो। पछि एकपल्ट 20,000 पाएँ अनि पछि चाहिँ मैले लास्टमा पोहोर साल चाहिँ एक सानो बुक दिएँ, त्यसमा चाहिँ 80,000 पाएको थिएँ। त्यो बुक मसँग त अरू केही पनि छैन। यस्तै दार्चुलाको पनि अति विकट क्षेत्र लेकम गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा अध्यक्ष महेन्द्र जोशीले स्थानीय सरकारले सिफारिस गर्ने पूर्वाधार आयोजनामा प्रदेश सरकार तथा सङ्घीय सरकारले चासो नदेखाएको गुनासो गरेका छन्। केन्द्र र प्रदेशले पैसा छुट्या हुन्छ सम्पर्क र विशेषमा, त्यसमा हामीले कार्यपालिकाले गरेका निर्णयहरू
अहिलेसम्म गरेका निर्णयहरू कुनै किसिमको फलो भएको छैन। अब व्यक्तिको पहुँचको आधारमा व्यक्तिको त्यो एउटा आफ्नो पहुँचको आधारमा मात्र अहिलेसम्म विनियोजित भएको छ। हामी दार्चुला सदरमुकाम लाग्दै गर्दा मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीलाई बाटोमै भेट्यौँ। उनी गाउँपालिका अध्यक्षका लागि सवारी खरिदका लागि छुट्याएको बजेटबाट गाउँपालिकामा 2वटा एम्बुलेन्स खरिद गर्ने निर्णय गरेर चर्चामा आएका गाउँपालिका अध्यक्ष हुन्। साथै उनले अहिले गाउँपालिकाका हरेक घरमा बिजुली पिउने पानी पुर्याइसकेका छन् र अब प्रत्येक घरमा रोजगारीको व्यवस्था गर्न लागेको सुनाउँछन्। गाउँपालिकाको लागि एउटा सवारी साधन खरिदका निमित्त 70 लाख रुपियाँ छुटिएका थियौँ र यो कोरोना भाइरसको महामारीको कारणले गर्दा धेरै ठाउँका मान्छेहरू विकट पनि छ। यत्रो पहाड छ तपाईँको, यो 3 तहको भूगोल देखिरहेछ। यहाँ हिमाल पहाड र तराईको परिकल्पना गरिएको छ मालिकार्जुन गाउँपालिकामा। र अब यस्तो पहाडमा हिँड्नुपर्ने बरु आफ्नो सुविधा गाउँपालिकाको सुविधा भन्दा पनि पब्लिकलाई सुविधा दिनुपर्छ भनेर हामीले त्यो 70 लाख रुपियाँमा 2टा एउटा महाकाली बेल्टको लागि एम्बुलेन्स खरिद गर्ने र एउटा यो पहाडी मल्लो बेल्टको लागि 2टा एम्बुलेन्स खरिद गर्ने गरेर हामीले सवारी साधन पनि लिएका छैनौँ। दार्चुला र धारचुलालाई जोड्ने यो पुल यही मात्र एउटा मार्ग छ। सडक सञ्जाल छैन जसले यहाँबाट भारतसँग नेपाललाई जोडोस्। तर अर्को जुन टिङ्कर सडक खण्ड बनिरहेको छ त्यसले भने चाइनासँगको व्यापारिक नाकालाई खोल्नेछ र सायद त्यसबाट जनजीवन सामान्य होला। विशेष गरेर व्यापारिक नाकाको रूपमा, व्यापारिक मार्गको रूपमा त्यो प्रस्तुत होला र त्यसले धेरै मानिसलाई सहायता गर्ला भन्ने अपेक्षा गर्न सकिन्छ। र विशेष गरेर यहाँको प्रमुख सहरको समस्या रोजगारी र त्यो रोजगारीका लागि पनि र अन्य विभिन्न व्यापार व्यवसायका लागि पनि सडक मार्ग अत्यन्त जरुरी देखिएको छ। दर्शक महानुभावहरू, यी र अन्य विषयका समग्र विषयमा कुराकानी गर्न र सुदूरपश्चिम प्रदेशकै विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अब विभिन्न गुनासोहरू छन्, कहाँबाट सुरु गरौँ भन्दा पनि सबभन्दा पहिला सडककै बारेमा कुराकानी गर्न गइरहेका छौँ। मेरो विचारमा यो 134 किलोमिटर सडकको विषय छ। यो यहाँको जुन एउटा लाइफ लाइन भनौँ अथवा चीनसँग जोडिने सडकका बारेमा धेरैले गुनासो गरेका छन्। त्यो 10 वर्षभन्दा बढी, 10-11 वर्षभन्दा बढी भयो, बन्न सकेको छैन। यो टिङ्करसम्मको सडक मार्गको कुराकानी हामी गरिरहेका छौँ, खलङ्गादेखि टिङ्करसम्मको। र त्यसमा बजेट उल्टो फ्रिज हुने, फिर्ता हुने, तर बाटो भने नबन्ने, अझै कति लगभग 34 या 43 किलोमिटर मात्र खनिएको, त्यसपछि खन्न पनि सुरु नभएको गुनासो गरेका छन्। त्यहाँबाट सुरु गर्न चाहन्छु, के छ योजना, यो गतिमा कहिले पनि सक्ला सडक? दार्चुला टिङ्कर सडकको जुन विषय छ हजुर विगतदेखि नै सञ्चालित भएको सडक हो। अब यसलाई अहिलेसम्म सङ्घीय सरकारले नै आफ्नो प्रायोरिटीको योजनामा राखेर नै अगाडि बढिरहेको स्थिति छ। हजुर र पछिल्लो चरणमा यो विगतमा अलिक यसको काम ढिला भएको छ। यो हामीले बुझेका थियौँ। यसका विभिन्न कारणहरू छन्। त्यहाँको भूगोलको परिस्थिति र विभिन्न कारणले गर्दाखेरि त्यो हुन नसकेको कुरा पनि छ। र पछिल्लो चरणमा नेपाल सरकारले जुन नेपाली सेनालाई त्यो सडक निर्माण गर्ने जिम्मा दिएको छ र अब छिटोभन्दा छिटो त्यो सडक अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र प्रदेश सरकारले पनि दार्चुलामा खास गरेर पटक पटक सिमानाका विवादहरू आइरहने र हाम्रो नेपाली जनताहरू पनि आफ्नो भूगोलबाट नै आफ्नो ठाउँमा जान पाउने जुन बाटोबाट नै वञ्चित भएको स्थिति भएको कारणले पनि प्रदेश सरकारले पनि आफ्नो ठाउँबाट र आफ्नो तरिकाले त्यहाँको बाटोको लागि, सडक निर्माणको लागि र तत्काल घोरेटो बाटो निर्माणको लागि पनि कार्य अगाडि बढाएको छ र त्यसको काम पनि भइरहेको छ। र अहिले जसरी नेपाल सरकारले निर्णय गरेर सेनालाई नै जिम्मा दिइसकेपछि अब छिटोभन्दा छिटो बन्छ र प्रदेश सरकार त्यसको लागि पहल पनि गरिरहेको छ। हजुर, अब स्थानीय तहका अनियमितताका धेरै गुनासोहरू आएका छन्। हामी विभिन्न ठाउँमा रोकिँदै आयौँ। हरेक टेलिफोन कलहरूमा स्थानीय निकायको गुनासोहरू रहेका थिए। कतिपय स्थानीय निकायमा कार्यालय नै बन्द गराएका छन्। स्थानीयले धेरै अनियमितता, निर्माणका कामहरूमा भएका अनियमितता लगायतका विभिन्न गुनासोहरू छन्। अब यो हेर्ने कसले? स्थानीय निकायलाई जस्ताको तस्तै छोडिदिएर उही सिंहदरबार गाउँ गाउँमा भनेको त्यही नै सिंहदरबारकै व्यवहार भएको कारणले न कसैले हेरेको छ, न कसैले अनुगमन गरेको छ, स्थानीयको विरोध चलिरहेको छ। यस्ता व्यापक गुनासोहरू रहे। अब स्थानीय
स्थानीय निकायलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, त्यो तपाईँहरूको मातहतमा पर्ने हुन् कि होइनन्, तिनको अनुगमन गर्ने प्रावधान के हो, त्यसबारे पनि जानकारी पाउन मुख्यमन्त्रीज्यू। यसको विषयमा अब हाम्रो संविधानले 3 तहका सरकारको व्यवस्था गरेको छ। सरकारहरू सञ्चालित पनि छन् र यो सरकारहरू संविधानत हामी एक दुसरासँग सहकारी गर्ने, समन्वय गरेर सह-अस्तित्वसहित अगाडि बढ्ने भन्नेको हाम्रो संवैधानिक व्यवस्था हो र त्यही अनुसारले सरकारहरू अगाडि बढिरहेका छन्। र जसरी अब अनियमितताका कुराहरू, जनताको इच्छा अथवा जनताको चाहनाअनुसार काम नभएका कुराहरू, जनताका अपेक्षाहरू यी बढी पनि छन्। यो हामीले देखि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ। स्वाभाविक हो, नेपालमा लामो सङ्घर्षबाट यो व्यवस्था प्राप्त भएको छ र यो व्यवस्था अनुसार नै जनताले त्यो अनुसारको सेवाको आकाङ्क्षा राखेका छन्। विकासको सोच, विकासको लागि पनि त्यो प्रकारको चाहना राखेका छन्। स्वाभाविक कुरा हो र त्यो अनुसार अहिले भएको पनि छ, त्यो हुँदै भएको छैन भन्ने कुरा होइन। काम पनि भइरहेको छ र अझ पनि तीव्र गतिमा काम गर्नुपर्ने हाम्रो एउटा चुनौती पनि छ हामी जनप्रतिनिधिहरूमा। र यो सँगसँगै जो अनियमितताका कुराहरू जो उठिरहेका छन्, यो अब अनियमितताका कुराहरूको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, दोषीलाई एउटा कानुनको दायराभित्र ल्याउने हाम्रा राज्यका विभिन्न निकायहरू छन्। त्यो निकायबाट पनि त्यसको छानबिन हुने कुरा, त्यसको अनुगमन हुने कुरा त्यो हुने नै छ। त्यो सँगसँगै प्रदेश सरकारले पनि स्थानीय तहसँग समन्वय गरेर हामीले जुन ठाउँमा त्यस्ता कुराहरू उठेका छन् त्यो ठाउँमा स्थानीय सरकारले पनि आफूले बजेट खर्च गर्ने ठाउँमा के भइरहेको छ, कसरी काम भइरहेको छ, त्यो जनताको चाहना अनुसार भएको छ कि छैन, त्यहाँ अनियमितता भएको छ कि भनेर त्यो विषयमा स्थानीय सरकारले ध्यान दिनुपर्छ र प्रदेश सरकारले पनि त्यो विषयमा हामीले अनुगमन गर्ने कुरा, अनियमितता भएका ठाउँहरूमा अध्ययन गर्ने कुरा र सम्बन्धित राज्यका निकायहरूले त्यसको लागि छानबिन गरेर दोषीहरूलाई कानुनको दायरामा ल्याउने कुराहरूमा प्रदेश सरकार एकदम कटिबद्ध छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुरा नै प्रदेश सरकारको मूल नीति छ। र यदि त्यस्तो कुनै ठाउँमा पनि भएको छ भने म सबैलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो समाजमा सबभन्दा एकदमै समस्याजनक रूपबाट देखिएको जो भ्रष्टाचार छ, यसलाई अन्त्य नगरिकन हाम्रो समाजमा समग्र विकास हुन सक्दैन। त्यसकारणले यसको लागि पनि हामी सबै सचेत भयौँ भने यस्ता प्रकारका अनियमितताहरू, भ्रष्टाचारलाई रोक्न सकिन्छ र प्रदेश सरकार यसको लागि कटिबद्ध छ। अब यो प्रतिबद्धता त मुख्यमन्त्रीज्यू तपाईँले पनि जन्मेदेखि सुन्नुभएको होला, मैले जन्मेदेखि हुर्केदेखि सुन्न सकेदेखि मैले पनि जन्मेदेखि सुन्दै आएको हुँ। तर हाम्रो सिस्टम चाहिँ के त, हाम्रो प्रतिबद्धता त छँदैछ आफ्नो ठाउँमा। हाम्रो सिस्टम के, मान्नुहोस् एउटा कुनै स्थानीय निकायले गडबडी गर्यो अथवा अनियमितता गर्यो भने त्यहाँ सिधै सङ्घीय सरकार अन्तर्गतका अथवा विभिन्न भनौँ न सङ्घ अन्तर्गत, सङ्घीय सरकार अन्तर्गतका मातहतका जुन भ्रष्टाचार निवारण गर्ने निकायहरू छन् अथवा त्यसलाई अनुगमन गर्ने निकायहरू छन्, अख्तियार लगायतका, तिनले मात्र हेर्ने हो कि अथवा प्रदेश सरकारसँग त्यस्तो संयन्त्र छ, यस्तो संयन्त्र छ, हामी यसरी हेर्छौँ, हामीलाई यसरी गुनासो गर्नुहोस्, हामी यसरी गर्छौँ भनेर अलिकति यो एक्सन ओरिएन्टेड भन्दा पनि यो चाहिँ रेगुलर भनौँ न एउटा जवाफ जस्तो वक्तव्यहरू निकालिन्छ नि, त्यो वक्तव्य टाइपको भयो कि तपाईँको अहिले मेरो प्रश्नमा तपाईँले दिनुभएको उत्तर भन्ने लागेर मैले अलिकति तपाईँलाई जोड लगाएँ। यसलाई अन्यथा नलिदिनु होला है। ठिक छ, यो विषय स्वाभाविक पनि हो, किनभने अहिलेसम्मको जुन परिस्थिति हामी देखिरहेका छौँ पुरा हुने अलि बेकाली त्यो अनुसारको व्यवहार कम हुने जुन विगतदेखि हुँदै आएको छ। त्यस कारणले तपाईँहरूले त्यो सोच्ने कुरा र हामी जस्तो जनप्रतिनिधिलाई त्यो सोच्ने कुरा स्वाभाविक हो, यसलाई हामीले अन्यथा लिएका छैनौँ। तर हिजोभन्दा फरक भएको छ यो कुरालाई तपाईँहरूले अलि अध्ययन गरेर हेर्दाखेरि पनि, किनभने कैयौँ मान्छेहरू त्यस्ता गलत गर्नेहरू रेड ह्यान्डले समातिएका छन्, मुद्दा चलिरहेका छन्, छानबिन भइरहेको छ। ठुला हिजो विगत कुनै जमानामा भएका भ्रष्टाचार पनि उजागर भएका छन्, त्यसको बारेमा छानबिन पनि चलिरहेको छ र त्यो अनुसार केही न केही पहिलेभन्दा फरक छ। तर यसलाई मूल रूपबाट यसलाई एउटा सिस्टम बनेर यो जाओस्, मेरो यति मात्र आग्रह हो कि एउटा सिस्टम, एउटा विधि र प्रक्रिया चाहिँ रहोस् कि निर्मूल पार्नको लागि हामी सबै यसको लागि सचेत हुनु जरुरी छ। र प्रदेश सरकारमा तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने कुनै पनि ठाउँमा कुनै पनि सरकारको बजेटमाथि अनियमितता भएको छ भने जनताले त्यो अनुसारको छानबिनको माग गर्छ भने प्रदेश सरकार छानबिन गर्न तयार छ, त्यो अनुसार अगाडि बढ्न तयार छ। राज्यका निकायहरू मार्फत छानबिन गरेर हामी अनुगमन गर्न तयार छौँ। हस्, यो प्रतिबद्धताको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब सिमानाको बारेमा कुराकानी गरौँ। अब सीमाको विषयमा कुराकानी गर्दा यतिखेर प्रदेश सरकार चाहिँ त्यो लन टेनिस, टेबल टेनिसको खेल हेर्ने दर्शक वा रेफ्री जस्तो यताको जवाफ आउँछ, उताको जवाफ आउँछ, हेर्ने मात्र भूमिकामा भयो कि भन्ने
चासो, अलिकति गुनासो र अलिकति आशंका यहाँनिर छ। किनभने त्यति धेरै भूमिका एकदमै प्रभावकारी अथवा देखिने भूमिका हुन्छ नि, एउटा ठ्याक्कै देखिने आँखाले देखिने भूमिकामा प्रदेश सरकारलाई हामीले सीमा विवादहरूमा देखिएनौँ। यो हामीले नदेखेको हो कि तपाईँहरूको भूमिका नभएको हो? यो अब हजुर यो सोचाइको दृष्टिकोणको सवाल हुने कुरा भयो। कसले कसरी देख्यो र कसले कसरी त्यसलाई ग्रहण गर्यो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो आफ्नो विचारको विषय पनि हुने भए र जहाँसम्म यहाँले जति कुरा उठाउनु भएको छ यो प्रदेश सरकारले आफै गर्न सक्छ कि सक्दैन, संवैधानिक जिम्मेवारी अथवा संवैधानिक अधिकार हामीसँग छ कि छैन भन्ने कुरा पनि यो सबैले बुझेको नै कुरा हो। जहाँसम्म दार्चुलाको विषय कालापानीको विषय हो, चाहे यो कञ्चनपुरदेखि लिएर सुदूरपश्चिमका सबै जिल्लाहरूमा खास गरी कैलाली, कञ्चनपुर र दार्चुलामा हुने जो सिमानाको समस्याहरू छन् यसको बारेमा प्रदेश सरकारले पटक पटक यो विषयमा हामीले आफ्ना कुरा अगाडि सारेका छौँ। हामीले यो कुरालाई सङ्घीय सरकार मार्फत यसको समाधान हुनुपर्छ भनेका छौँ र यो यति मात्र नभएर हामीले तराईका जिल्लाहरूमा जनताहरू आफै नै भिड्नुपर्ने जुन परिस्थिति छ, यहाँ बिओपीहरू राखिनुपर्छ, यहाँ सशस्त्र के अरे प्रहरीहरू राखिनुपर्छ भन्ने कुरा पनि हामीले धेरै पहिले निर्णय गरेर प्रदेश सरकारले सङ्घीय सरकारलाई दियौँ। त्यो अनुसारको अहिले कुरा पनि अगाडि बढिरहेको छ र त्यहाँ जुन कालापानीको जुन विषय हो यो विषयमा पनि हामीले प्रष्ट रूपबाट के कुरा राखेका छौँ भने यसको समाधान भनेको कूटनैतिक रूपबाट सङ्घीय सरकारले नै गर्ने हो। त्यो हाम्रो अधिकारभित्रको विषय छैन, संवैधानिक रूपबाट त्यो अधिकार हामीलाई प्रदेशलाई दिएको छैन। तर हाम्रो प्रदेशको भूगोल भएको हुनाले यसको समाधान छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने कुरा हामीले जोरदार कुरा उठाइरहेका छौँ र त्यहाँका जनताहरूलाई सेवा सुविधा दिनेहरूमा त्यहाँको जनताहरूलाई बाटोको कुरा समस्या समाधान गर्नेको, खानेपानीको समस्या समाधान गर्ने लगायतका विकासका कुराहरूको लागि हामीले प्रदेशबाट ठुलो बजेट पनि छुट्याएका छौँ। त्यसको अध्ययन गरेर प्याकेज बनाएर अब त्यहाँ लागू गर्नुपर्छ। कमसेकम हाम्रो नागरिकहरूले एउटा छाती खोलेर नागरिकहरूले पस्न पाउनुपर्छ र हामीले हाम्रा नागरिकहरूको सुरक्षा मात्र होइन उनीहरूका दैनिक समस्याहरू समाधान गर्नुपर्छ भनेर प्रदेश सरकारले अहिलेको बजेटमा मात्रै ठुलो रकम छुट्याएको छ। त्यो अनुसार हामी काम पनि गरिरहेका छौँ। जहाँसम्म यसको सिधै हामीले भारतसँग कुरा गर्ने कुरा, कूटनैतिक रूपबाट त्यसको समाधान गर्ने कुरा हाम्रो अधिकारको विषय भएन र भारतले पटक पटक जुन प्रकारको नेपालमाथि जुन प्रकारको हस्तक्षेप गरिरहन्छ, चाहे त्यो सिमानाको नाउँमा होस्, चाहे त्यो बुद्धको जन्मको नाउँमा होस्, चाहे अन्य कुनै नाउँमा हो, यो गलत छ र यसको भर्सना गरिन्छ र यसको बारेमा हामीले प्रतिवाद गरेका छौँ। आम जनताले जुन कुरा उठाइरहेको छ त्यो सही छ र राष्ट्रियता र राष्ट्रको लागि प्रदेश सरकार एकदम प्रष्ट छ र जे हाम्रो अधिकारभित्र छ त्यो हामीले कार्यान्वयन गरेका छौँ। जे अधिकारमा छैन त्यो सङ्घीय सरकार मार्फत नै अगाडि बढाउने कुराहरूमा प्रदेश सरकार लागिरहेको छ। अब अन्त्यमा एउटा नोट मात्र गराउन के चाहे भने विशेष गरेर सङ्घीयता प्राप्तिसँगै अब यो निर्वाचित भएर पहिलोपटक निर्वाचित भएर विभिन्न निकायहरू क्रियाशील छन्। विशेष गरेर स्थानीय निकाय त क्रियाशील हुने नै भइहाल्यो, सङ्घीय सरकारको कुरा नै भइहाल्यो। अब प्रदेश सरकार हो जसले यो सङ्घीयतालाई अझ बढी यसको आवश्यकतालाई अझ बढी पुष्टि गर्नुपर्ने छ। त्यसकारणले विशेष गरेर प्रदेश सरकारहरूको जिम्मेवारी अझ बढी छ, त्यसमाथि सुदूरपश्चिम प्रदेशको जिम्मेवारी अत्यन्त बढी छ। त्यसकारणले तपाईँहरूको भूमिकाकै आधारमा सङ्घीयताको औचित्यलाई आम सर्वसाधारण मान्छेले स्वीकार गर्छन् अथवा त्यसलाई एप्रिसिएट गर्छन्। यो कुरामा तपाईँहरू पक्कै पनि सचेत हुनुहुन्छ होला भन्ने विश्वास मैले लिएँ र अन्त्यमा विभिन्न समस्याहरू जति पनि छन् ती समस्याहरू समाधान गर्नमा तपाईँहरूको सक्रियता अझ बढोस्, आम नागरिकले यसलाई अझ आफ्नो महसुस गरून् भन्ने चाहना अभिव्यक्त गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, म यहाँलाई समय र जानकारीको लागि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। सङ्घीयताकोलाई सफल पार्नको लागि प्रदेश सरकार एकदम कटिबद्ध भएर नै अगाडि बढ्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद र आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ मुख्यमन्त्रीज्यूसँग, त्रिलोचन भट्ट मुख्यमन्त्री जो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ र दर्शक महानुभावहरू अहिले एकदमै धेरै पानी पनि परिरहेको छ। यहाँको मौसम बताउँदा तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कुन मौसममा हुनुहुन्छ थाहा छैन। हामी दार्चुलामा छौँ, दार्चुलाको खलङ्गाबाट प्रस्तुत गरिरहेका छौँ। हामी उभिएको यो ठाउँ नेपाल टेलिकमको एउटा प्राङ्गण भनौँ अथवा छत हो, त्यहाँबाट हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आम सर्वसाधारणका लागि इन्टरनेटको समस्या अन्य विभिन्न कारणले भए तापनि यहाँ भने हामीलाई त्यो सुविधा नेपाल टेलिकमले उपलब्ध गराएको छ, जुन राष्ट्रको सञ्चार पनि हो। हामी अहिले नै धन्यवाद पनि दिन चाहन्छौँ र दर्शक महानुभावहरू यतिखेर ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विभिन्न समस्याहरू छन्, हामीले यहाँका बारेमा तपाईँलाई अझै जानकारी दिन नै बाँकी छ, विभिन्न रिपोर्टहरू बाँकी नै छन्। साथै प्रदेशको भ्रमण गर्ने क्रममा
हाम्रा केही श्रृङ्खलाहरू मात्र बाँकी छन् र हाम्रो अन्तिम गन्तव्य प्रदेशका हिसाबले अन्तिम गन्तव्य र एपिसोडका हिसाबले अझै केही एपिसोड्सहरू बाँकी नै छन्। त्यसबारे जानकारी गराउँदै गर्छु। अहिलेलाई एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशबाट कार्यक्रम सञ्चालन गर्ने क्रमलाई सुरुवात गरेका छौँ र सुदूरपश्चिम प्रदेशको दार्चुला खलङ्गाबाट प्रत्यक्ष रूपमा हामी प्रस्तुत भइरहेका छौँ। महाकाली नदीको आवाज पनि सायद आइरहेको छ होला, तर झमझम परेको यो पानीको आवाज पनि सँगै मिश्रित भएको छ र दर्शक महानुभावहरूलाई हामी प्रत्यक्ष रूपमा विभिन्न प्रदेशमा जाने क्रममा यहाँबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। मूलभूत रूपमा हामी जुन प्रदेशमा पुग्दछौँ त्यहाँका विभिन्न जिल्लाहरूका रिपोर्टहरूलाई प्राथमिकताका साथ प्रसारण गर्दै अन्य प्राथमिकतामा पार्नुपर्ने विषयहरू अन्य प्रदेशका भए पनि प्रस्तुत गर्दै आइरहेका छौँ। यसैलाई निरन्तरता प्रदान गरिरहेका छौँ र प्रदेशका हिसाबले हामी अन्तिम हाम्रो गन्तव्यमा आइपुगेका छौँ। केही श्रृङ्खलाहरू हामी अझै प्रस्तुत गर्न गइरहेका छौँ र दर्शक महानुभावहरू अब आजको अर्को महत्त्वपूर्ण रिपोर्ट यहाँबाट प्रस्तुत गर्न गइरहेको छु। नेपालमा पूर्वाधार निर्माणमा ढिलासुस्ती हुनु सामान्य जस्तै भइसक्यो, तर सुदूरपश्चिमलाई चीनसँग जोड्न महाकाली करिडोर अन्तर्गतको खलङ्गा तिङ्कर सडक आयोजना 134 किलोमिटर मध्ये 12 वर्षमा जम्मा 43 किलोमिटर मात्र खोलिएको छ। योभन्दा ढिला सुस्तीको अर्को उदाहरण खोज्न कहाँ जानु। आयोजना सुरु भएको 12 वर्षसम्म पनि काम नभएपछि सरकारले बाँकी ट्र्याक खोल्ने काम नेपाली सेनालाई जिम्मा लगाएको छ। तर 12 वर्षसम्म सडक नबन्नुका कारण र सडक नबन्दा यहाँका स्थानीयले भोग्नु परेको शास्तिलाई समेटेर एक रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। सुदूरपश्चिमलाई चीनसँग जोड्ने छोटो सडक मार्गका रूपमा विस्तार गर्न लागि महाकाली करिडोरको दार्चुला तिङ्कर सडक खण्ड 12 वर्षसम्म पनि पूर्ण ट्र्याक समेत खुल्न सकेको छैन। दार्चुला सदरमुकाम खलङ्गाबाट 134 किलोमिटर सडक मध्ये आयोजनाले बल्ल 43 किलोमिटर सडकको मात्र ट्र्याक खोलेको छ। खोलिएको ट्र्याक पनि गाडी गुड्न सक्ने अवस्थामा छैन। खलङ्गा तिङ्कर सडक खण्ड 134 किलोमिटरको लक्ष्य रहेको यो बाटोमा जम्मा काम भएको छ 43 किलोमिटरको, त्यति मात्र खनिएको छ। त्यसभन्दा अगाडि केही पनि काम भएको छैन। बजेट विनियोजन भए पनि बजेटको अधिकांश हिस्सा यतिकै फ्रिज भएर जान्छ, काम भइरहेको छैन। यो सडकले यहाँको विशेष गरेर व्यावसायिक सडकको रूप लिन सक्दछ। यहाँका मानिसको जीवनस्तर उकास्नको लागि मात्र होइन, दैनिक आवत जावतका लागि बिरामी पर्दा पनि अत्यन्त उपयोगी यो सडक। यसको विशेषता धेरै छन्। चीनसँग सुदूरपश्चिमले सिधै सम्पर्क गर्ने यो एउटा अत्यन्त महत्त्वपूर्ण सडक भइरहँदा पनि यसको निर्माणमा ढिलाइ भइरहेको छ। सडक नबन्दा दुहु तथा ब्यास गाउँपालिकाका स्थानीयले शास्ति खेपिरहेका छन्। बिरामी पर्दा समेत स्टेसनमा बोकेर घण्टौँ यात्रा गर्नुको विकल्प नभएको स्थानीय बताउँछन्। बाटोघाटो सबै यो रोडले गर्दाखेरि झन् अप्ठ्यारो छ। अहिले तलबाट आउने माथि आउने होइन, अरू त्यस्तो त अब पाहाडको ठाउँ समस्या त अब धेरै छ। गाडी अब हिँडेर आउनुपर्छ। पहिला गाडीको अझै सुविधा राम्रो थियो। आजभोलि अब यो बाढी पहिरो भएर अनि गाडी साडी आउने केही छैन। सडक आयोजना सुरु भए पनि काम नहुँदा सबै सामानको भारी बोकेरै जीवन धान्नुपर्ने यहाँका स्थानीयहरूको जीवनशैलीमा परिवर्तन आएको छैन। हाम्रो गाउँमा एउटा दाइ हुनुहुन्थ्यो, उहाँ बिरामी हुनुहुन्थ्यो। त्यही भएर हामीले अस्ति बोकेर यहाँ जिल्ला अस्पतालमा पुर्यायो। कहाँबाट ल्याउनु भएको बोकेर मलाई? हामीले त्यहाँ दुहु गाउँपालिका स्थित वडा नम्बर 2 हिकिला भन्ने ठाउँ छ, त्यहाँबाट बोकेर ल्याएको छ। अनि उहाँलाई त्यहाँबाट बोकेर ल्याउँदा कति समय लाग्यो? लगभग लाग्यो सर 4-4.5 घन्टा जति बोकेर ल्याउनु पर्यो। हजुर बोकेर। यो सडक यही सडक आउनु भएन जुन बनेन? यही सडक। अब यो सडक बनिदिएको भए चाहिँ हजुर तपाईँलाई कति समय लाग्थ्यो? बनिरहेको भए चाहिँ सर करिब गाडीमा 2 घन्टा जति लाग्छ। 12 वर्षसम्म सडक निर्माण नहुनुका कारण पनि कम त अचम्म लाग्दा छैनन्। आयोजनाका इन्जिनियर दिनेश रैखालका अनुसार सुरुवाती वर्ष स्थानीयको अवरोध, त्यसपछि महाकालीमा बाढी, त्यसपछि भूकम्प तथा नाकाबन्दीका कारण सडक निर्माण हुन नसकेको हो। फर्स्ट 65-66 आबोमा स्थापना भएदेखि 1.5 वर्ष जति हाम्रो एलाइनमेन्ट विवादै भयो सर। गाउँलेहरूले एलाइनमेन्ट कुन बाटो लाने कुन ठाउँ जाने भनेर 1.5 वर्षसम्म हामी एलाइनमेन्ट विवादमै अल्झियौँ। त्यसपछि यसलाई बल्ल एलाइनमेन्ट फिक्स भएपछि हामी 10-15 किलोमिटर ट्र्याक ओपन गर्ने बित्तिकै 2017 सालमा बाढी आइले सर। 17 सालले हाम्रो पहुँच मार्ग लगभग 2-3 वर्षै अवरुद्ध भयो। महाकाली तटबन्धले आफ्नो काम सुरु गर्यो, त्यो पहुँच मार्ग भएन। अब मेसिनको लागि तेलै ढुवानी भएन सर। मेनुअली काम गर्दाखेरि अलिक ढिलो भयो। त्यसपछि पनि अलिक ट्र्याकमा आइसकेका थियौँ हामी। अन्तिमतिर ट्र्याकमा आइसकेको अवस्थामा 2072 सालको भूकम्प जो गयो काठमाडौँमा, त्यसले गर्दा हामीले विस्फोटक पदार्थ उपलब्ध भएन सर हामीलाई।
त्यहाँदेखि लिएर कन्टिन्यू 2075 सालसम्म 1 केजी पनि काठमाडौँबाट जिलेटिन उपलब्ध भएन। जिलेटिन उपलब्ध नभइकन भौगोलिक हिसाबले कडा चट्टान रहेको ठाउँमा अहिले काम गर्दाखेरि ढिलाइ भएको अवस्था हो सर अहिले। सडक आयोजनाले लामो समयसम्म काम गर्न नसकेपछि गत वैशाख 14 गतेको मन्त्री परिषदको बैठकले ट्र्याक खोल्ने ठेक्का सम्झौता नभएको 87 किलोमिटर खण्ड निर्माणको जिम्मा नेपाली सेनालाई दिएको छ। आइतबार नेपाली सेनाको निर्माण कार्यदल दार्चुला पुगेको छ। दर्शक महानुभावहरू, हामीले यो बाटोको बारेमा कुराकानी यसअगाडि मुख्यमन्त्रीजीसँग पनि गऱ्यौँ यो सब प्रसङ्गमा, र नेपाली सेनाको गाडीहरू पनि हामीले त्यसै दिन देख्यौँ जुन दिन हामी पनि यहाँ आइपुगेका थियौँ, खलङ्गामा आइपुगेका थियौँ। र दार्चुलामा हामी रहिरहँदा दर्शक महानुभावहरूलाई एउटा जानकारी पनि गराउन चाहन्छु। यहाँका समस्यालाई बढीभन्दा बढी समेट्ने हामीले उद्देश्य राखेका थियौँ र हामीले यो बाटो लगभग 2 दिन लगाएर यहाँ आइपुग्दा सडक हामी आउने मार्गहरूमा पनि विभिन्न गुनासोहरू आएका थिए र त्यसमध्ये अन्य गुनासो समातेका छौँ। एउटा रिपोर्टको तयारी हामी गरिरहेका छौँ। प्राविधिक रूपले हामीलाई कतिको साथ दिन्छ थाहा छैन। त्यो बिचमा यहाँको स्थानीय गुनासो सुन्ने क्रममा कोही दर्शकले यहाँ हामीलाई यहीँ फोन गर्नुभएको छ र उहाँसँग म कुराकानी गर्न गइरहेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार रवि सर, म नारायणघाटबाट नारायण प्रसाद शर्मा हो। हजुर, नारायणघाटबाट गर्नुभयो? हजुर, के समस्याका लागि गर्नुभयो? हामी त दार्चुलामा छौँ। म 19 गते दर्ने पूर्णिमाको दिन काठमाडौँबाट यता नारायणघाट आउँदाखेरि हजुर त्यसको बिच बाटोमा एउटा मेरो झोला हरायो। त्यो झोलामा चाहिँ 4वटा नागरिक साथी छन्, दामोदर भट्टराई, रमेश भट्टराई, रामेश्वर भट्टराई थियो। अनि मेरो एउटा बाइकको बिल बुक छ, 5तिरमा त्यो छ 7278, त्यसमा मेरो मोबाइल नम्बर पनि छ त्यो बिल बुकमा पनि। अनि अर्को मैले फेरि एउटा किताब लेखेको छु, त्यो किताब पनि हरायो। हजुर, यो कहाँ हराएको? तपाईँको यी सामान कहाँ हराएको? यो पुरिन्टारदेखि नारायणघाटसम्मको बाटोमा हुन सक्छ। ए हजुर, हस्, यो सूचना एकपटक फेरि टेलिफोन नम्बर सहित जसले प्राप्त गर्नुहुन्छ तपाईँलाई सम्पर्क गर्ने नाम र टेलिफोन नम्बर बताइदिनु होला। तपाईँको यो फोनले तपाईँको सामान भेटियो भने त काम लाग्ने नै हुन्छ, बताइदिनुहोस् न। हजुर, मेरो नाम नारायण प्रसाद शर्मा भएको बिलबुकमा छ। अनि मेरो मोबाइल नम्बर 9851113087। जसले भेट्नुहुन्छ उहाँलाई मैले रु 1 लाख रुपियाँ पुरस्कार पनि दिन्छु। त्यहाँ फेरि काम लाग्ने केही पनि छैन। मेरो त्यो किताब एकदमै महत्त्वपूर्ण भएको हुनाले अब प्रिन्ट पनि गर्न लाग्दिनँ। अनि नागरिक कार्य पनि महत्त्वपूर्ण भएको हुनाले म 1 लाख पुरस्कार पनि दिन्छु। अनि मेरो मोबाइल नम्बर चाहिँ 9851113087। हस्, यहाँलाई धेरै धन्यवाद सहभागिताका लागि। र दर्शक महानुभावहरू, उहाँले 1 लाखसम्मको पुरस्कारको समेत व्यवस्था गर्छु भन्नुभएसँगै अब आशा गर्दछौँ उहाँको सामान भेट्नुहुने जो पनि हुनुहुन्छ उहाँहरूले पक्कै पनि जानकारी गराउनु हुनेछ भन्ने अपेक्षा हामी गर्दछौँ। र यो सहयोगी बनोस् दर्शक महानुभावहरू, यो आम सर्वसाधारणका लागि सहयोगी बनोस् भनेर हामीले कार्यक्रम प्रस्तुत गरेका हौँ। र सामान हराएको मात्र होइन, पैसा हराएको र मानिसहरू हराएको, वर्षौँदेखि छुटिएका परिवारले समेत यस कार्यक्रममा प्रत्यक्ष कुराकानी गरी लाभ लिनुभएको प्रसङ्गहरू छन्। त्यस्ता दृष्टान्तहरू हामीसँग छन्। त्यस अर्थमा यहाँ अहिले भर्खरै प्रस्तुत गर्नुहुने, अहिले भर्खरै आफ्नो गुनासो राख्नुहुने मित्रले पनि यो समस्या समाधान गर्न उहाँलाई पनि मद्दत मिल्छ होला भन्ने मैले अपेक्षा गरेको छु। र दर्शक महानुभावहरू, हामी अर्को एउटा रिपोर्टको तयारीमा भइरहेको बेलामा अर्को एक टेलिफोन लाइनलाई पनि यहाँ म प्रस्तुत गर्न गइरहेको छु। यो कुराकानीलाई पनि अगाडि सार्छु म। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म शल्यशेखर नगरपालिका 8 तलचौराबाट नवीन राज जोशी बोल्दैछु सर। हजुर, आफ्नो समस्या बताउनु होला, के का लागि हामीलाई सम्झिनु भयो? यो कोभिड-19मा पनि शल्यशेखर नगरपालिकाले 3 करोड 17 लाख खर्च गरेको छ र लगभग 3 करोड जति अरू पनि खर्च गरेको छ भन्ने कुरासँग 1 करोड सबै शल्यशेखर नगरपालिकाले बाहिर दिएको छैन। हजुर, त्यस्तै गरी शल्यशेखर नगरपालिकाले बदनियतपूर्ण ढङ्गले ठेक्का सिफारिस र सम्झौताहरू गरेका छन्। हजुर, तिनीहरू पनि त्यस्तै भन्छन्। त्यस्तै गरी यो सङ्घीय सरकारबाट सम्पूर्ण तथा विशेष अनुदानमा रहेको कुक सम्बन्धी तालिम त्यो पनि नगर कार्य सूचना जारी नगरी नगर कार्यपालिकाले एकतर्फी ढङ्गले निर्णय गरी एउटा इन्स्टिट्युटलाई दिएको छ। त्यो पनि हजुर, त्यसमा 17 लाख रुपियाँ निकासा भएको छ। त्यो 50 लाखको थियो। 17 लाख अहिले त्यो अख्तियारमा मुद्दा परेर
त्यो 33 लाख निकासा भएको छैन, त्यो काम पनि पुरा भएको छैन सर। अब तपाईँले हजुर हजुर बताउनुहोस्। त्यस्तै गरी एउटा 50 लाखको आधुनिक तरकारी खेती भन्ने थियो सर। आधुनिक तरकारी खेती पनि कुनै सूचना जारी नगरी एकतर्फी ढङ्गले नगरपालिकाको कृषि शाखालाई खरिद गर्ने भनी नगर कार्यपालिकाबाट निर्णय भई नगरपालिका कृषि शाखाले कुनै कोटेसन पनि नगरी मैले नगरपालिकामा त्यसको लागि निवेदन दिएका थिएँ कुन प्रक्रियाबाट यो भयो, यसको रेड लिस्ट पनि पाऊँ भनेको थिएँ। तर रेड लिस्ट मलाई पाएन। धेरै धेरै आनाकाना गरेर रेड लिस्ट पाउनलाई मलाई एउटा त्यो लेखेर मलाई दिनुभएको थियो एउटा निवेदन। त्यो खरिद गरेको छ, त्यो खरिद प्रक्रियामा पनि भ्रष्टाचार भएको छ र त्यो एकपटक फेरि एकचोटि बताउनुहोस् न, यो तपाईँले कुन जिल्लाको कुन नगर वा गाउँपालिकाको बारेमा कुरा गर्नुभयो तपाईँले? मैले दार्चुला जिल्लाको सल्लीशिखर नगरपालिका। सल्लीशिखर नगरपालिका। हजुर, अन्य गुनासोहरू पनि आएका थिएन। अब तपाईँले अहिले लगाउनु भएका विषयहरू अथवा तपाईँले भन्नुभएका कुराहरूलाई अहिले हामीले प्रमाणित किन गर्न सकेनौँ भने यसलाई क्रस भेरिफिकेसन भन्छ नि, हामीले फेरि यसलाई जाँच गर्नुपर्ने आवश्यकता छ। अहिलेलाई तपाईँको सहभागीका रूपमा तपाईँले राख्नुभएको जिज्ञासा अथवा तपाईँका आरोप, तपाईँ लगायतका साथीहरूको आरोपका रूपमा हामीले यसलाई ग्रहण गरेका छौँ। यद्यपि हाम्रो टिमले यसबारे बुझ्नेछ र दर्शक महानुभावहरूलाई म जानकारी के पनि गराउन चाहन्छु भने दर्शक महानुभाव यो विशेष गरेर दुर्गम ठाउँ भएका कारणले हामीले धेरै दर्शक महानुभावहरूलाई धेरै मानिसहरूलाई भेटघाट गर्न अथवा धेरैसँग कुराकानी गर्नका लागि कठिनाइ भएको कारणले यसरी टेलिफोन प्रत्यक्ष रूपमा आएको कार्यक्रम चलिरहेको दौरानमा यहाँका टेलिफोन पनि लिएका छौँ। दुर्गम ठाउँ, धेरै टाढाको यात्रा भएका कारणले र लगभग 2 दिन लगाएर हामीले यात्रा गर्न परेको कारणले गर्दा धेरै ठाउँमा चाहेर पनि हामीले रिपोर्टिङ गर्न सकेनौँ। यसबिचमा अर्को एउटा टेलिफोन पनि आएको छ, म उहाँसँग पनि कुराकानी गर्न गइरहेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ दार्चुला नगरपालिकाबाट अमित खैरी। हजुर अमितजी, आफ्नो समस्या छोटकरीमा राख्नु होला। हाम्रो समस्या यो खेलकुदको लागि सर, यो यता कभर हल बनेको कति साल भयो बोकेको। हजुर, अनि यता पैसा आएको कति बजेट आएको, यता नगरपालिकालाई खै पैसा आएको भन्छन्। ल खेल मैदान बनिएको छ हाम्रो लागि। हजुर, ल यो पालिकाले हेर्छ हामीलाई। यता गेम चल्दाखेरि नि हामीले चाहिँ अर्कोसँग सहायता माग्नुपर्छ, पालिकाले हेर्दैन, कोहीले हेर्छ हामीलाई। यत्रो यत्रो बजेट आएको छ, यत्रो खेलकुद मैदानको लागि खै कसैले हुँको कुरा उठाएन, पैसा आएको भन्छन् हामीलाई। अनि यो पैसा खै हामीले सोध्दाखेरि चाहिँ होइन बन्छ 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 भनेर कति साल गइसक्यो महाकालले यो कभर हल बगाएको। हजुर, यो 70 सालको बाढीमा बगेको हो। यो 70 सालको बाढीमा बगेको। अहिले यो यति साल भइसक्यो यो फिल्डको कुनै कुरा भएको छैन। पैसा चाहिँ आएको भन्छन्, बजेट चाहिँ आएको, खेलकुदले चाहिँ लगाएको रे। हजुर, अनि यता चाहिँ हामी कुरा हामी खेलाडीहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ होइन बन्छ बन्छ भन्छन्, खै कहिले बन्ने होइन। हस्, यसबारेमा हामीले तपाईँले ध्यान आकर्षण गराउनु भयो। यहाँलाई म सहभागिताको लागि धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामीले आजको कार्यक्रममा यसरी प्रत्यक्ष रूपमा आएका कलहरूलाई पनि लियौँ र मैले टेलिफोन नै समातेर उहाँको अडियो यहाँ सुनाएँ। प्राविधिक रूपमा यहाँबाट कार्यक्रम प्रसारण गर्नु आफैमा एउटा ठुलो चुनौती हो, तर त्यो चुनौतीलाई आफ्नै ढङ्गले हामीले सामना गर्दै विभिन्न समस्याहरूलाई समाधान गर्नका लागि समावेश गरायौँ र कतिपय समस्याहरू बाटोमा आउँदै पनि सुनेर जम्मा भएका आम सर्वसाधारणहरूबाट सुन्यौँ र केही समस्याहरूका रिपोर्ट पनि तयार पार्यौँ। अन्य रिपोर्टहरू हामीलाई प्राप्त छन्, आगामी कार्यक्रमका लागि पनि हामीले थातिराखेका छौँ र अहिले टेलिफोन मार्फत पनि प्रत्यक्ष कुराकानी गऱ्यौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। सवारी साधन प्रयोग गर्दा कहिलेकाहीँ दुर्घटना हुन सक्छ। दुर्घटना हुँदा सबै पक्ष उत्तिकै संवेदनशील हुनुपर्छ, अझ दुर्घटना गराउने पक्ष त झनै संवेदनशील हुनुपर्छ। त्यो पनि सरकारी सवारी साधन र कर्मचारीको जिम्मेवारी त आम मानिसको भन्दा अलिक बढी नै हुन्छ। तर बिदाको दिन सरकारी सवारी साधन, त्यो पनि नियमित गाडी चलाउने चालकलाई बिदामा राखेर उच्च अधिकारीहरूले लिएर घुम्न निस्किएको सवारीले मोटरसाइकललाई ठक्कर दियो। त्यसपछि के गर्नुपर्छ? पक्कै पनि घाइतेलाई उपचार गर्न अस्पताल पुर्याउनुपर्छ। चालकलाई प्रहरीले तत्काल नियन्त्रणमा लिनुपर्छ। तर गत शनिबार कैलालीमा बझाङको प्रशासन कार्यालयको गाडीले एक मोटरसाइकल चालकलाई ठक्कर दियो अनि सबै अधिकारीहरू भागे। यस्तो गैर जिम्मेवार अरू कोही नभएर सहायक प्रमुख जिल्ला अधिकारीदेखि अनुसन्धानका डिएसपीसम्म रहेको खुलेको छ। यसै विषयमा बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। साउन 17 गते शनिबार दिउँसो 2 बजेतिर जिल्ला प्रशासन कार्यालय बझाङको पा 1 9250 नम्बरको गाडीले कैलालीमा एक मोटरसाइकललाई ठक्कर दियो।
ठक्कर पश्चात बदगोरिया गाउँपालिका वडा नम्बर 4 घर भएका मोटरसाइकल चालक सिद्ध जयगढी गम्भीर घाइते भए। उनी अहिले नेपालगञ्ज अस्पतालमा उपचाररत छन्। उक्त गाडीमा जिल्ला प्रशासन कार्यालय बसाङका सहायक प्रमुख जिल्लाधिकारी रामबहादुर सार्की, अनुसन्धानका एसपी देवेन्द्र थापा, जगत विष्ट र सुरेश जोशी सहित 5 जना सवार थिए। दुर्घटना लगत्तै सरकारी गाडी घटनास्थलमै छोडेर गाडीमा सवार सबैजना फरार भए। घटना लगत्तै ट्राफिक प्रहरीले गाडी नियन्त्रणमा लियो र घटनास्थलमा कसैलाई पनि जान दिएन। साथै गाडीको नम्बर प्लेट समेत हिलोले छोपेर राखिदियो। सरकारी गाडीले हानेको कारणले सरकारी गाडीले हानेपछि पनि उहाँहरूले धेरै त्यहाँको स्थानीय पुलिसहरूले पनि धेरै गद्दारी गरेको छ। त्यो गाडीको नम्बर प्लेट सहित पनि हिलोले पोच्ने काम गरेको छ, हिलोले लिप्ने काम गरिएको छ। सहायक प्रमुख जिल्लाधिकारी सार्कीका अनुसार उनी उपचारका लागि लम्की जाँदै थिए। गाडी कसले चलाएको थियो भन्ने प्रश्नमा उनले आनाकानी गर्दै कार्यालयकै चालकले गाडी चलाएको दाबी गरे। यो सुन्नुहोस्। चालकको हाम्रो जिल्ला प्रशासनको चालक थिए। त्यो दिन चाहिँ चालक चाहिँ त्यतिखेर घरमा हुनुहुन्छ भन्ने कुरा थियो। चालक चाहिँ घरमा थिए नगर भिमरत्न नगरपालिका 9 मा अनि चाहिँ गाडी चाहिँ अर्कै मान्छेले चलाउनु भएको भन्ने कुरा आएको थियो। चालक नै हो, चालकले चलाएको। तर उहाँ चाहिँ घरमा हुनुहुन्छ अरे त्यो दिन। पछि आउनु भयो दुर्घटना भइसकेपछि। त्यसो भए हजुर गाडी चाहिँ चलाउने चालक नै हुन्, चालकले चाहिँ घरमा थिए भन्नुभएको छ। चालक चाहिँ जनकै हो होइन? हजुर, त्यो चाहिँ जनकै भिमरत्न नगरपालिका वार्ड नम्बर 9 स्थित उनको घर रहेछ, उहाँ घरमा हुनुहुन्छ अरे। त्यसो अनि गाडी चाहिँ कसले चलाएको रहेछ? गाडी चालकले चलाएको। तर सहायक परिचय सार्कीले झुटो बोलेको प्रमाणित भएको छ। उक्त दिनै कार्यालयका चालक बिदामा रहेको खुलाएको छ र गाडी सुदूरपश्चिम प्रदेश सरकारका सभामुख अर्जुन थापाका छोरा डीएसपी देवेन्द्र थापाले चलाएका थिए, जसलाई जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख अनुपम शमशेर जबराले समेत प्रमाणित गरेका छन्। खोज्ने क्रममा हामीले त्यसपछि भोलिपल्ट त्यसमा गाडी चलाइरहेको देवेन्द्र कुमार थापा लगायत चाहिँ यहाँ आएपछि अनि जो भिक्टिम हुनुहुन्छ पीडितको मान्छेले र उहाँहरू बिच चाहिँ सहमति उपचार खर्च बिहोर दिने भन्ने भएपछि उहाँहरू चाहिँ कागज गरेर जिम्मेवारी गरेर अहिले उपचार गराइदिने क्रममा हुनुहुन्छ। चालक हाम्रो देवेन्द्र कुमार थापा। गाडी राष्ट्रिय अनुसन्धानका एसपी समेत रहेका सुदूरपश्चिम प्रदेश सभाका सभामुख अर्जुन थापाका छोरा देवेन्द्र थापाले शनिबारको दिन सरकारी गाडी प्रयोग गरी सडक दुर्घटना गराए। घाइतेलाई उपचार गराउनुको साटो उल्टो फरार भए। तैपनि उनीमाथि कारबाहीको कुनै प्रक्रिया अघि बढेको छैन। उल्टै सत्ता र शक्तिको आडमा घटनालाई लुकाउने प्रयास भइरहेको छ। दर्शक महानुभावहरू, यो रिपोर्टमा सम्भवतः सबै कुराहरू तपाईँले बुझ्ने गरी प्रस्तुत भयो भन्ने हाम्रो अपेक्षा छ। सुरुमा दुर्घटना गराउने व्यक्ति प्रदेश सभामुखका पुत्र भएको कुरा अस्वीकार गरियो, तर घटनाले यसलाई पुष्टि गरेसँगै यो पुष्टि भइसकेको कुरा छ। र अहिले जति पनि घाइतेको उपचार काठमाडौँमा भइरहेको छ, तर सामान्य उपचार खर्चको मात्र कुरा आएको छ। एउटा विपन्न परिवार भएको नाताले अन्य विभिन्न समस्याहरू परिवारले झेलेको, घरमा कमाउने मानिस घाइते हुँदाखेरि हुने समस्या लगायतका कुराहरू आएका छन् र विशेष गरेर घटनालाई जिम्मेवार मानिसहरूबाट मोड्ने जुन प्रयास भएको छ त्यसबारे फलोअप गर्छौँ। आज समय अभावले त्यसको फलोअप हामीले प्रस्तुत गर्न सकेनौँ। प्रहरी प्रशासनहरूबाट घटनालाई तोड्ने, मोड्ने, लुकाउने, छिपाउने काम किन भयो त्यो महत्त्वपूर्ण विषय छ। तर यसबारेमा हामी पक्कै पनि हाम्रा फलोअप रिपोर्टहरू मार्फत यहाँहरूलाई जानकारी गराउने कोसिस गर्छौँ र दोषीलाई कारबाही हुनुपर्छ, चाहे जुनसुकै पदको मानिस होस्, जुनसुकै हैसियतको मानिस होस् भन्ने कुरा र नियम कानुन सबैका लागि बराबर हो भन्ने कुरा प्रमाणित गर्न सम्बन्धित निकाय चुकेको छ। तर यसको शोध भर्ना होस् अथवा यसलाई फेरि पनि हेरियोस् र कारबाहीको दायरामा ल्याइयोस् भन्ने अपेक्षा सहित हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यसमा पीडित पक्षको आवाजलाई हामीले प्राथमिकताका साथ राखेकै छौँ। त्यो आवाज सुनिनेछ भन्ने कुरामा अब अझ बढी विश्वस्त हुन हामी चाहन्छौँ। र दार्चुलाको खलङ्गाबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, आजको लागि निर्धारित समय कार्यक्रमको समाप्त भइसकेको छ। अझै हामी यसपछिको कार्यक्रम सुदूरपश्चिमको कैलालीबाट प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र यदि त्यसभन्दा फरक ठाउँबाट कार्यक्रम प्रस्तुत गर्न परेको खण्डमा हामी दर्शक महानुभावहरूलाई विभिन्न माध्यमबाट जानकारी गराउनेछौँ। हाम्रो यो अन्तिम गन्तव्य हो। सम्भवतः यसपछि हामी सुदूरपश्चिम प्रदेशको अर्को एउटा कार्यक्रम प्रस्तुत गरिसकेपछि समग्र साथै प्रदेश समावेश भएको अर्को एउटा श्रृङ्खला प्रस्तुत गरेसँगै हाम्रो प्रदेशहरूको यात्रालाई बिट मार्ने जमर्को गर्नेछौँ। अर्थात् प्रदेशहरूको यात्राको अब 2वटा श्रृङ्खलाहरू बाँकी छन्। एउटा अर्को श्रृङ्खला सुदूरपश्चिम प्रदेशबाटै कैलालीबाट प्रस्तुत गर्छौँ भने त्यसपछिको श्रृङ्खला विशेष श्रृङ्खला हुनेछ। साथै प्रदेशमा हामीले गरेको कार्यक्रमको मूल्याङ्कन र फलोअपको विशेष श्रृङ्खला हुनेछ। यो भ्रमणका 2वटा श्रृङ्खलाहरू अझै
बाँकी छन्। प्रतीक्षा गर्नुहोला दर्शक महानुभावहरू। र आजको लागि बिदा लिने बेला भइसकेको छ। आजको कार्यक्रम दार्चुलाको खलङ्गाबाट प्रत्यक्ष रूपमा प्रसारण गऱ्यौँ। हामीलाई दार्चुलामा सहयोग गर्नुहुने दार्चुला खलङ्गा स्थित होटल सूर्य प्रकाश तथा डडेलधुरा स्थित रातो गुराँस रिसोर्टलाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिमको दुर्गम हिमाली जिल्ला दार्चुलामा पनि इन्टरनेट प्रदान गर्ने नेपाल टेलिकम दार्चुलाका प्रमुख केबी गुरुङ र प्राविधिक दुर्गा प्रसाद बस्याललाई धेरै धेरै धन्यवाद। दार्चुला स्थित नेपाल टेलिकमको टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ हामी। यातायात सहयोगी रोहित श्रेष्ठलाई धन्यवाद। बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरी, दार्चुला स्थित टिभी जर्नलिस्ट किरण धामी, डडेलधुरा स्थित टिभी जर्नलिस्ट उत्तर विष्ट, सुदूरपश्चिम ब्युरो प्रमुख हिक्मत रावल, भिजुअल एडिटर ज्ञानेन्द्र लामिछाने, क्यामेरा पर्सन टिभी जर्नलिस्ट अनिल ढुङ्गेल, टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना, टिभी जर्नलिस्ट युवराज कणेल, कार्यक्रम प्रोड्युसर दीपक बोहरा सहित कार्यक्रम सिधा कुरा जनतासँगको आजको यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।